अब च्याप्टर 5 सम्म त सबैको भ्याइयो हैन EF को नि हिजो भ्याइयो होला है EF को कोही छ कि छैन यहाँ भ्याइयो ल अब यो च्याप्टर 6 जुन छ है फ्लो मेजरमेन्ट भनेर अब च्याप्टर 6 भनेको बेसिकली च्याप्टर 5 कै एप्लिकेसन हो सबै है हामीले जुन बर्नोलिस इक्वेसन पढ्यौ तिमीहरुले र सबैमा त्यही बर्नोलिस इक्वेसनै अप्लाई गर्ने हो र च्याप्टर 6 चाहिँ सजिलो छ है अरु च्याप्टर भन्दा सजिलो हो यसमा 16 मार्क्स आउँछ तिमीहरुको जति धेरै क्वेशन आउँछ यसबाट तिमीहरुले त्यति धेरै मिलाउँछौ यो च्याप्टरबाट है फ्लो मेजरमेन्टबाट र यसमा कन्टेन्ट चाहिँ अलि धेरै छ फर्मुला चाहिँ तिमीहरुले अलि धेरै सम्झिन पर्छ नत्र यो टपिक चाहिँ सजिलो छ यो च्याप्टर चाहिँ है अब यो भन्दा अगाडि हामीले जुन च्याप्टर 5 पढ्यौं हैन च्याप्टर 5 भनेको चाहिँ के छ डायनामिक तिर थियो जब फ्लुइड चाहिँ केमा थियो हाम्रो मोसनमा जब फ्लुइड मोसनमा थियो है हामीले त्यतिखेर के पढ्यौं त जब फ्लुइड मोसनमा हुन्छ त्यसमा चाहिँ 6 वटा फोर्सेस हामीले पढेको होला हैन 6 वटा फोर्सेस के थियो त हामीले एउटा ग्रेभिटी फोर्स हुन्छ भनेर पढ्यौं हैन एउटा प्रेशर फोर्स भनेर पढ्यौं अनि एउटा भिस्कोसिटी थियो भिस्कोसिटी हुन सक्छ त्यसपछि यहाँको हामीले टर्बुलेन्स भन्यौं त्यसपछि सरफेस टेन्सन भनेर अनि त्यसपछि अर्को के थियो त कम्प्रेसिबिलिटी हैन तर हामीले यो सबै फोर्सलाई लिँदैनौं फेरि हैन त्यसमा के भयो थियो त हामीले पहिला 6 वटा फोर्स हुन्छ भन्यौं अनि त्यसपछि नेभियर स्टोक आयो हैन उले चाहिँ सर्टेन इक्वेसन घटाइदियो रिनोल्ड्सले सर्टेन घटाइदियो र जब हामी युलर इक्वेसन हेर्दै थियौं अनि युलर इक्वेसनमा चाहिँ दुईटा मात्रै थियो फेरि ग्रेभिटी र प्रेशर मात्रै थियो हैन अब नेभियर स्टोकले के गरे थियो त पहिला त रिनोल्ड्स थियो याद हैन रिनोल्ड्सले चाहिँ सरफेस टेन्सन र कम्प्रेसिबिलिटीको चाहिँ त्यति इम्पोर्टेन्स हुँदैन जब फ्लुइड मोसनमा हुन्छ र अब कम्प्रेसिबिलिटी त हाम्रो लागि हुने पनि भएन है किनभने हामीले डिल गर्ने भनेकै के हो त अहिले इनकम्प्रेसिबल फ्लुइड हो र सरफेस टेन्सनको सिग्निफिकेन्ट रोल नहुने हो हैन भ्यालु एकदम थोरै हुन्छ यसलाई हामीले लिँदैनौं अनि त्यस्तै गरी रिनोल्ड्स आयो अनि रिनोल्ड्सले फेरि के गर्थ्यो त जब फ्लो ल्यामिनार भइरहेको छ भने त्यतिखेर अब टर्बुलेन्स लिन पर्दैन भन्यो है तर यो कतिखेर मिल्छ त अब रिनोल्ड्सले भनेको कुरा चाहिँ जस्तै फ्लो भइरहेको छ फ्लो चाहिँ ल्यामिनार छ भन्यो भने त्यसको लागि ल्यामिनार र टर्बुलेन्ट कसरी छुट्याउने थियो त हामीले रिनोल्ड्स नम्बरको आधारमा चाहिँ हैन आरई रिनोल्ड्स नम्बरको आधारमा चाहिँ हामीले ल्यामिनार फ्लो र टर्बुलेन्ट फ्लोलाई छुट्याउने हो अब फ्लो ल्यामिनार छ है भन्छ पाइपमा फ्लो भएको छ भने ल्यामिनारको भ्यालु लेस देन 2000 छ रिनोल्ड्स नम्बरको भ्यालु भने त्यो भनेको ल्यामिनार फ्लो र ओपन च्यानल खोलातिर फ्लो भइरहेको छ भने त्यतिखेर आरई को भ्यालु लेस देन 500 छ भने त्यो चाहिँ के भयो त भने ल्यामिनार फ्लो जब ल्यामिनार फ्लो हुन्छ त्यतिखेर टर्बुलेन्ट फ्लो आउँदैन है टर्बुलेन्ट फ्लो यसमा डोमिनेट हुँदैन सिग्निफिकेन्ट हुँदैन तर जब टर्बुलेन्ट फ्लो हुन्छ है जब टर्बुलेन्ट फ्लो भइरहेको हुन्छ त्यसमा ल्यामिनारले सिग्निफिकेन्ट रोल मात्रै प्ले गर्दैन है फरक छ है ल्यामिनार फ्लो छ भने टर्बुलेन्ट फ्लोको काम छैन त्यसमा है टर्बुलेन्ट फ्लोको इक्वेसन लिँदैनौं तर ल्यामिनार नभइकन टर्बुलेन्ट फ्लो भछ भने है त्यहाँ चाहिँ ल्यामिनारले सिग्निफिकेन्ट रोल मात्रै प्ले नगर्ने हो तर ल्यामिनार फ्लो चाहिँ सधैँ हुन्छ फेरि द टर्बुलेन्ट फ्लो भए पनि यो बाउन्ड्रीको नजिक जुन छ है यो बाउन्ड्रीको नजिक चाहिँ के हुन्छ त जहिले पनि ल्यामिनार सब लेयर चाहिँ बसेको हुन्छ अब किन ल्यामिनार सब लेयर त्यहाँ बसेको हुन्छ भन्दाखेरि चाहिँ हामी सबैले च्याप्टर 1 पढ्ने बेला थाहा होला सबैलाई हामीले एउटा नो स्लिप कन्डिसन भनेको थियौं हैन नो स्लिप कन्डिसन भनेको कस्तो थियो त जस्तै तिमीले गाडी स्टार्ट गर्यो हैन गाडी स्टार्ट गर्यो तिमीहरुको पछाडीको चक्का चाहिँ केमा जब्यो के रे उसमा दलदलमा फसेको छ भने अगाडिबाट जति इन्जिन चलाए पनि पछाडीको चक्का घुमेको घुमै छ है त्यहाँ रोटेशनल मुभमेन्ट चाहिँ छ तर ट्रान्सलेसन मुभमेन्ट केही नि भएन है डिस्टेन्स कभर केही नि भएन भने त्यस्तोलाई हामीले स्लिप कन्डिसन भन्छौं तर यहाँ हामीले फ्लुइड पढ्ने बेला चाहिँ नो स्लिप कन्डिसन लिने हो है अब नो स्लिप कन्डिसनले के भन्छ त यहाँ जुन बाउन्ड्री छ यो बाउन्ड्रीसँग अट्याच जुन फ्लुइड छ त्यसको भेलोसिटी हामीले जहिले पनि के लिन्छौं त 0 लिन्छौं भन्छ माथिपट्टि टर्बुलेन्ट फ्लो भइरहेको छ भने पनि यहाँ त 0 आउने बित्तिकै अब हामीलाई बाउन्ड्रीमा 0 छ भने यो त सर्टेन स्पिडमा है सर्टेन भेलोसिटीमा अगाडि बढिरहेको छ फ्लुइड त यहाँ पो 0 भयो यहाँ 0 हुने बित्तिकै त यहाँदेखि माथि माथि जान पर्यो यसरी यो अनि यता कतै आएपछि यसको जति भेलोसिटी थियो यो यतापट्टि पनि त्यति भेलोसिटीमा फ्लो होला है भन्छ तर बाउन्ड्रीको नजिक अब यो यति ठूलो हुँदैन है सानै होला त्यहाँ एउटा एमएम मा अथवा माइक्रोनमा हुन सक्छ त्यो चाहिँ है तर यहाँ चाहिँ के डेभलप हुन्छ त बाउन्ड्रीको नजिकै के डेभलप हुन्छ
एउटा भेलोसिटी ग्रेडियन्ट आयो यहाँ 0 थियो यहाँबाट बढ्दै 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 गयो अनि v आयो अनि यो भन्दा माथिपट्टि चाहिँ के हुन्छ त अब भेलोसिटी ग्रेडियन्ट चाहिँ हुँदैन भन्छ यहाँसम्म त के आयो त भेलोसिटी ग्रेडियन्ट त आयो अब भन्छ यहाँ भेलोसिटी ग्रेडियन्ट आउँछ भने भेलोसिटी ग्रेडियन्ट आउनेको अर्थ के हो त हामीले फर्स्ट च्याप्टरमा पढेको म्यु dv बाइ dy भनेर जुन छ हैन त्यहाँ चाहिँ के आयो त भेलोसिटी ग्रेडियन्ट आयो नि त है भेलोसिटी ग्रेडियन्ट आउने बित्तिकै के आयो त शियर स्ट्रेस त डेभलप भयो है हो यो बाउन्ड्रीको नजिकै के हो त जहिले पनि एउटा यो शियर स्ट्रेस आउने भनेकै अथवा भेलोसिटी ग्रेडियन्ट एक्जिट हुने भनेकै के त विस्कस फ्लोले गर्दाखेरि हो भन्छ त्यो बाउन्ड्रीको लेयर जुन छ है त्यसको नजिकै के हुन्छ त विस्कस फ्लोले चाहिँ डोमिनेट गर्छ अब विस्कस फ्लोले डोमिनेट गर्नेको अर्थ के हो त फेरि ल्यामिनार फ्लो है किन हामीले ल्यामिनार फ्लोलाई नै के भन्छौँ त विस्कस फ्लो पनि भन्छौँ हामीले है अब टर्बुलेन्ट फ्लो भए पनि त्यहाँ सर्टेन चाहिँ के हुन्छ त एउटा ल्यामिनारको सब लेयर चाहिँ सधैँ हुन्छ है बाउन्ड्रीसँग अट्याच चाहिँ अब यो सबै भनेको पहिलाको कुरा हो है त्यस्तै गरी अनि हामीले युलर इक्वेसन हेर्दाखेरि त अब ग्रेभिटी र प्रेसर मात्रै थियो जुन चाहिँ हाम्रो मेजर फ्याक्टर हो र त्यही युलर इक्वेसनलाई लिएर हामीले फेरि के गर्यौँ त हाम्रो बर्नोलिस इक्वेसन जुन छ हामीलाई चाहिने हैन बर्नोलिस इक्वेसन के थियो त p बाइ गामा प्लस v स्क्वायर अपन 2g प्लस के थियो अर्को z हैन इक्वल्स टु कति हो इक्वल्स टु कति हो बर्नोलिस इक्वेसन कन्स्ट्यान्ट इक्वल्स टु कन्स्ट्यान्ट है अब यो कन्स्ट्यान्ट सधैँ कन्स्ट्यान्टै हो नि यो त यो कन्स्ट्यान्ट कतिखेरको लागि भ्यालिड हो कतिखेर कन्स्ट्यान्ट हो भन्न पाइन्छ स्टेडी फ्लो भएको बेलामा स्टेडी फ्लो भएको बेलामा स्टेडी फ्लो भनेको के हो र चेन्ज इन भोल्युमेट्रिक फ्लोहरू भेरिएसन नहुने भेरिएसन नहुने भेरिएसन केसँग भेरिएसन नहुने जस्तो डिस्टेन्ससँग अथवा टाइमसँग डिस्टेन्ससँग अथवा टाइमसँग त्यस्तोलाई स्टेडी फ्लो भन्छ र अलि मिलेन कि हो र स्टेडी फ्लो भनेको भेरिएबल नहुने कुनै पनि पोइन्टमा प्रोपर्टिजहरू कुनै पनि प्रोपर्टिजहरू चेन्ज नहुने विथ रिस्पेक्ट टु टाइम मात्रै हो त्यो चाहिँ है स्टेडी फ्लो भन्यो भने तिमीहरू चाहिँ यो पाइप भयो अथवा खोला छ यो पोइन्टमा बस्यौ हैन यो पोइन्टमा बस्यो t इक्वल्स टु ल सुरुको टाइम t इक्वल्स टु t0 थियो भने यो t0 मा तिमीले अब्जर्भेसन गर्यौ अब यतिखेर यतापट्टि ल भेलोसिटी थियो 3 मिटर पर सेकेन्डको भेलोसिटीमा फ्लो भइरहेको थियो भने अब 1 सेकेन्ड पछि आऊ 3 सेकेन्ड पछि 10 सेकेन्ड पछि भोलिपल्ट आऊ हैन तर भेलोसिटी चाहिँ यही नै छ 3 मिटर पर सेकेन्ड नै छ भने भनेको यहाँ चाहिँ के भएन त विथ रिस्पेक्ट टु टाइम चाहिँ कुनै पनि चेन्ज आएको छैन भने त्यो भनेको बल्ल स्टेडी फ्लो भयो अब लेन्थ भन्यो भने फरक पर्छ लेन्थमा हामीले प्राय भेलोसिटीलाई मात्रै हेर्छौँ है अनि लेन्थमा पनि यही टाइममा हेर्नुपर्छ फेरि लेन्थमा हेर्दाखेरि t इक्वल्स टु 0 मा 3 थियो भने यहाँ पनि t इक्वल्स टु 0 सेकेन्ड हुँदाखेरि नै 3 मिटर पर सेकेन्ड छ भने यस्तो फ्लोलाई हामीले कुन फ्लो भन्थ्यो अरे यो फ्लो चाहिँ कुन चाहिँ फ्लो हो त अब लेमिनार युनिफर्म फ्लो ओके हो युनिफर्म फ्लो यो चाहिँ है यहाँ चाहिँ विथ रिस्पेक्ट टु लेन्थ हेऱ्यौँ अथवा स्पेसमा हेऱ्यौँ विथ रिस्पेक्ट टु स्पेस भनेर दियो भने त्यति हामीले यो भेलोसिटीलाई मात्रै हेर्ने हो खास है तर भेलोसिटी जुन छ यो क्राइटेरिया पुर्याउन लागि चाहिँ अरू कुराहरू मिल्नुपर्छ आफै है जस्तै अब यहाँ चाहिँ खोलामा चाहिँ हेऱ्यौँ भने यो वाइ जुन डेप्थ अफ फ्लो छ त्यो सेम हुनपर्ने हुनसक्छ यहाँ एउटै भेलोसिटी ल्याउन लागि चाहिँ त्यो कन्डिसन चाहिँ युनिफर्म फ्लोले आफै थप्दै थप्दै जान्छ फेरि ल अब यो जुन हाम्रो कुरा चाहिँ खास यो थियो यो कतिखेर कन्स्टेन्ट हुन्छ भन्दाखेरि यो कन्स्टेन्ट भनेको जब मैले एउटा डायग्राम बनाउँछु यतापट्टि शियर स्ट्रेसको र यतापट्टि भेलोसिटी ग्रेडियन्टको अथवा चाहिँ रेट अफ शियर स्ट्रेन जुन छ हैन रेट अफ शियर स्ट्रेनको यो लाइनमा चाहिँ मैले यो दुईटाको ग्राफ बनाउँदाखेरि मेरो लाइन यही पर्यो यो होरिजेन्टल लाइनमै पर्यो भने त्यो भनेको कुन चाहिँ फ्लुइड हो रेट अफ शियर स्ट्रेन अथवा भेलोसिटी ग्रेडियन्ट राखेको मैले है त्यो भनेको चाहिँ आइडियल फ्लुइडको केस हो जसमा भिस्कोसिटी छैन
हैन, शियर स्ट्रेस आएन भने यो केस चाहिँ आइडियल फ्लुइड हो। र यो जुन इक्वेसन छ यो इक्वेसन भ्यालिड भनेको नि के को लागि हो? आइडियल फ्लुइडको लागि मात्रै हो है, रियल फ्लुइडको लागि होइन। फेरि आइडियल फ्लुइड छ भने मात्रै कन्स्ट्यान्ट हुन्छ, तर रियल फ्लुइड छ भने त एनर्जी कसरी कन्स्ट्यान्ट हुन सक्छ त? हैन, पानी फ्लो भइरहेछ, सेक्सन 1 देखि सेक्सन 2 सम्म फ्लो भइरहेछ भने यसमा पनि एनर्जी पी बाई गामा भन्ने पी बाई गामा प्लस भी स्क्वायर अपन ट्वाइस जी प्लस डेटम, मैले कतै डेटम लिएको छु भने यो सेन्टर पोइन्ट सम्मको जेड, यतापट्टि पनि जेड छ भने यहाँ पनि पी बाई गामा प्लस भी स्क्वायर अपन ट्वाइस जी प्लस जेड। यो पोसिबल छ त? यहाँ जति एनर्जी आयो यो भनेको टोटल एनर्जी हाम्रो जति किलोवाटमा अथवा जुलमा तिमीले एनर्जी निकाल्यौ भने यहाँ जति एनर्जी आएको छ यहाँ पनि त्यति नै एनर्जी आउँछ र फ्लो यसरी भएको छ भने एनर्जी लस नभइकन कहिले फ्लो हुन सक्छ त? सेक्सन 1 देखि सेक्सन 2 सम्म हैन, विदाउट एनर्जी लस त्यहाँ चाहिँ फ्लो त हुँदैन। यताबाट यता फ्लो हुन लागि चाहिँ पक्कै पनि के हुन पर्छ त हाम्रो E1 चाहिँ के हुन पर्छ? सेक्सन 1 को एनर्जी चाहिँ सेक्सन 2 को भन्दा ग्रेटर भयो भने मात्रै के हुन्छ त? 1 देखि 2 मा फ्लो हुन्छ, अथवा 2 मा बढी छ भने 2 देखि 1 मा फ्लो हुन्छ भने यो फ्लो डाइरेक्सनमा त सधैँ के हुन्छ? एनर्जी लस हुन्छ। र हामीले एनर्जी लसको कुरा गर्दाखेरि एनर्जी चाहिँ दुईटा कारणले लस हुन्छ है। एउटा हाम्रो मेजर लस भन्ने हुन्छ, मेजर लस, र अर्को चाहिँ माइनर लस भन्ने हुन्छ। अनि मेजर लस केले गर्दा हुन्छ रे हेमन्त पाण्डे? याद छ कि छैन? छैन सर। ए मेजर लस भन्यो भने हाम्रो फ्रिक्सनले गर्दा थियो है। पाइप बाउन्ड्रीबाट आउने फ्रिक्सन जुन छ, यहाँबाट पनि शियर स्ट्रेस लाग्छ, यहाँ पनि लाग्छ हैन। बाउन्ड्रीबाट आउने जुन छ त्यसले गर्दाखेरि अथवा फ्रिक्सनले गर्दाखेरि आउनलाई हामीले मेजर एनर्जी लस भन्छौँ। र माइनर लस भनेको त जेले पनि है, जेले गर्दाखेरि पनि प्रेसरमा अथवा भेलोसिटीमा चेन्ज आउँछ भने, जस्तै मैले पाइपलाई बेन्ड गरिदिएँ हैन, पाइप बेन्ड भएको छ भने यहाँबाट जुन पानी फ्लो भयो यसमा यहाँ डाइरेक्सन फेरि नि भयो भने चाहिँ यहाँ चाहिँ के आउँछ त? अब यो बेन्डले गर्दाखेरि माइनर एनर्जी लस हुन्छ। हामीले घरमा मिटर राखे जस्तै हो हैन, यहाँ बिचमा मिटर राखेछौँ भने यो मिटरले गर्दाखेरि के हुन्छ त? तिमीले यो ख्याल गरेकै कुरा हो हैन। यहाँबाट फ्लो भइरहेछ, मिटरले गर्दाखेरि यतापट्टिको फ्लो र यतापट्टिको फ्लोको भेलोसिटी एउटै हुँदैन। किन भन्दा यहाँ बिचमा के हुन्छ त? एनर्जी लस हुन्छ है, माइनर एनर्जी लस हुन्छ। मेजर भनेको फ्रिक्सन, अरू सबै कारणले गर्दाखेरि हामीले के भन्छौँ? माइनर हेड लस भन्छौँ है। भन्छ सेक्सन 1 देखि सेक्सन 2 सम्म फ्लो भइरहेको छ भने त्यहाँ चाहिँ एनर्जी लस चाहिँ हुन्छ। कहिले पनि बर्नौलिस इक्वेसनले भनेको यो कन्स्ट्यान्ट चाहिँ मिल्दैन। यो खालि आइडियल फ्लुइड जुन हाम्रो एजम्सन थियो सुरुमै हामीले बर्नौलिस इक्वेसन डेरिभेसन गर्ने बेला है, यो आइडियल इक्वेसनलाई चाहिँ मिल्छ। रियल फ्लुइडलाई गर्न पर्यो भने के गर्न पर्थ्यो त? हामीले रियल फ्लुइडलाई गऱ्यौँ भने सेक्सन 1 मा P1 बाई गामा प्लस V1 स्क्वायर अपन ट्वाइस जी हैन प्लस Z1 इक्वल्स टु कति हुन्छ त? अब सेक्सन 2 मा चाहिँ P2 बाई गामा प्लस V2 स्क्वायर अपन ट्वाइस जी प्लस Z2। अनि के जोडिन पर्यो त? अब सेक्सन 1 देखि सेक्सन 2 सम्म जाँदाखेरि कति एनर्जी लस भयो त? हेड लस कति भयो हैन? यी सबै हेड हुन् हैन। एन्सर चाहिँ मिटरमा हुने, यो सबैको सबै एनर्जी डिभाइड बाई वेट हुने। यो जुन छ यो भनेको हेड लस पनि जोड्न पर्यो। कतिखेर जोड्न पर्यो? रियल फ्लुइडको केसमा चाहिँ। र अब यो तिमीले कतिको न्युमेरिकल प्र्याक्टिस गर्यौ च्याप्टर 5 मा है, त्यो अनुसार चाहिँ अब यो अप्लाई गर्न जान्न पर्यो। कहिलेकाहीँ चाहिँ एनर्जी एक्सट्र्याक्टर राखिदिएको हुनसक्छ हैन, टर्बाइन राखेको हुनसक्छ, अथवा कहिलेकाहीँ जस्तो हाम्रो घरमा मुनिको पानी अन्डरग्राउन्ड ट्याङ्कीको पानी चाहिँ अब माथि पुर्याउनु पर्यो भने हामीले मोटर राख्छौँ भनेपछि सेक्सन 1 बाट सेक्सन 2 सम्म फ्लो हुँदाखेरि सेक्सन 2 माथि हुन सक्छ हैन। सेक्सन 2 सम्म फ्लो हुँदाखेरि यो इक्वेसनलाई कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो हैन। सेक्सन 1 भयो अनि सेक्सन 2 यहाँ छ, सेक्सन 1 यहाँ छ रे। अब सेक्सन 1 मा तिमीले बर्नौलिस इक्वेसन यो लायौ अनि यता कतै चाहिँ एउटा मोटर राखेको थियो है, अथवा पम्प राखेको थियो भने अब कहाँ राख्न पर्छ त? यो पम्पलाई सेक्सन 1 मा राख्ने हो कि सेक्सन 2 मा राख्ने हो त? त्यो बर्नौलिस इक्वेसनमा कहाँ राख्नु पर्छ त्यसलाई?
सेक्सन 1 मा सर हैन सेक्सन 1 मै राख्न पर्यो यसले के काम गर्छ त मैले यहाँ पम्प राखे भने यसले एक्स्ट्रा एनर्जी प्रोभाइड गर्ने हो मलाई हैन त्यो एक्स्ट्रा एनर्जी मैले यहाँ जोड्न पर्यो मेरो पम्पले गर्दाखेरि कति पावर आयो भनेर अनि फेरि पम्पको न्युमेरिकल दिँदाखेरि तिमीहरुलाई चाहिँ एफिसिएन्सी भन्छ है पम्पको एफिसिएन्सी भनिदिन्छ अब जस्तै पम्प बजारमा किन्न जाँदाखेरि 8 मिटरसम्म चढ्छ भन्यो हैन तर 4 मिटर मात्रै चढ्यो भने चाहिँ 50% मात्रै त्यसको एफिसिएन्सी रहेछ त्यहाँ भने तिमीलाई त एफिसिएन्सी दिन सक्छ एफिसिएन्सी दियो भने त्यसलाई डिभाइड गर्ने हो त्यहाँ एफिसिएन्सीले चाहिँ एचपी बाइ एफिसिएन्सी गर्न पर्यो र त्यस्तै गरी टर्बाइन राखेको हुन सक्छ हैन टर्बाइनले गर्दाखेरि एनर्जी लस हुन्छ भने त्यो एनर्जी लसलाई यहाँ माइनस लेखे पनि हुन्छ अथवा यता यहाँ नलेखिकिन यहाँ लगेर लेखे पनि हुन्छ टर्बाइनले गर्दाखेरि कति एनर्जी लस भनेको हैन त्यो लस चाहिँ अब 1 देखि 2 सम्म जाँदाखेरि के ख्याल गर्न पर्यो भन्दा चाहिँ यहाँको कुरा मात्रै अप्लाई गरेर हुँदैन यहाँसम्म जाने बेलासम्म हो यहाँसम्म के छ सेक्सन 2 आउनुभन्दा अगाडिसम्म के छ त्यो सबै चाहिँ यहाँ लेख्नु पर्यो सेक्सन 1 मा चाहिँ लेख्नु पर्छ है अब च्याप्टर 6 को कुरा गरौँ अब च्याप्टर 6 भनेको के हो त फ्लो मेजरमेन्ट भनेर हो अब फ्लो मेजरमेन्ट भन्ने बित्तिकै फ्लो मेजरमेन्ट भनेको के हो त डिस्चार्ज हो क्यू हो मिटर क्यूब पर सेकेन्ड हो हैन यसको युनिट चाहिँ सर्टेन भ्यालु आउने हो भनेपछि हाम्रो अब यो च्याप्टरमा के हो त फ्लो मेजरमेन्ट भनेको डिस्चार्ज नाप्ने काम मात्रै गर्ने हामीले यो च्याप्टरमा चाहिँ अब डिस्चार्ज सबै है जतिवटा नि कन्टेन्ट छ त्यो सबै कन्टेन्टमा हामीले निकाल्ने चाहिँ के हो त डिस्चार्ज कति हुन्छ त है त्यो खोलाबाट डिस्चार्ज कति हुन्छ भनेर निकाल्ने काम चाहिँ हाम्रो यो फ्लो मेजरमेन्टमा हो अब डिस्चार्ज निकाल्न लागि चाहिँ हामीले के इन्स्ट्रुमेन्टहरु अथवा एपारेटसहरु अथवा इक्विपमेन्टहरु के छन् के युज गर्छौं भन्ने कुराहरु मात्रै हो यसमा फेरि है कुन डिभाइसले चाहिँ हामीले फ्लो मेजर गर्छौं भनेर चाहिँ पढ्ने हो यो च्याप्टरमा चाहिँ र यो च्याप्टर भोरिमा फेरि के छ त इम्पोर्टेन्ट भनेको त्यही बर्नौलिस इक्वेसनै हो है यो बर्नौलिस इक्वेसनलाई अप्लाई गर्दै हामीले डिस्चार्ज निकाल्दै जान्छ भने अब एप्लिकेसन अफ बर्नौलिस प्रिन्सिपलै हो सुरुमा हामीले हेर्ने अब यो हेर्दाखेरि हामीले सुरुमा चाहिँ के पढ्छौं भन्दाखेरि एउटा भेन्चुरिमिटर भन्ने हुन्छ है यो सबै फ्लो मेजरिङ डिभाइसेसहरु हुन् भेन्चुरिमिटर भन्ने अर्फिसमिटर भन्ने पिटट ट्युब भन्यो भने यसले चाहिँ भेलोसिटी नाप्ने हो है यसको काम चाहिँ भेलोसिटी नाप्ने हो र अरु सबैको काम चाहिँ यो तीनटैको काम चाहिँ अरु डिस्चार्ज नाप्ने काम हो अब हामी सुरुमा यो भेन्चुरिमिटर अर्फिसमिटर पिटट ट्युब र नोजल मिटर पढ्नु भन्दा अगाडि फेरि यो ओरिफिस भनेको के हो है यो थाहा हुनुपर्छ हामीलाई भने चाहिँ पहिला हामीले ओरिफिस पढ्छौं अनि त्यसपछि बल्ल यो एप्लिकेसनमा बल्ल आउन मिल्छ नि है अब ओरिफिस भन्यो भने यो पछि पढ्दै गरौँ ल पहिला फिगरै हेरौँ है नि त ल ओरिफिस भन्यो भने के रहेछ हेर त यो फिगरमा के रहेछ जस्तो लाग्यो त्यो फिगरमा हेर्दाखेरि के रहेछ जस्तो लाग्यो के होला यो एउटा ट्याङ्क छ भने एउटा ठुलो ट्याङ्क छ यो ट्याङ्कमा यहाँ के बनाखा त एउटा ओपनिङ छ त्यहाँ ओपनिङ छ अथवा एउटा होल छ भने अब यो ट्याङ्कमा चाहिँ एउटा होल छ अथवा ओपनिङ छ भने त्यही ओपनिङ भनेको के हो ओरिफिस हो अनि यो ओरिफिसबाट के आउने हो त अब पानी फ्लो हुने भयो बाहिर है त्यो ओपनिङ साइडमा हुन सक्छ यता बटममा हुन सक्छ है त्यसलाई हामीले के भन्छौं ओरिफिस भन्छौं र यो ओरिफिसको सेप अब रेक्टेंगल ओपनिङ हुन सक्छ सर्कुलर हुन सक्छ अनि ट्रायंगल हुन सक्छ है ओरिफिस भनेको वास्तवमा के हो हैन एउटा ओपनिङ मात्रै हो र ओरिफिस भनेको खाली के हो त एउटा ओपनिङ हो वलमा हुन सक्छ अथवा साइडमा हुन सक्छ अथवा बेसमा हुन सक्छ र यसमा एउटा कन्डिसन छ यो कन्डिसन चाहिँ म्याच हुन पर्छ फेरि ओरिफिस हुन लागि चाहिँ के भने त ओरिफिस हुन लागि चाहिँ ओरिफिसको टप एज जुन छ त्यो के हुन पर्दो रहेछ अलवेज बिलो फ्री सर्फेस भनेको अलवेज बिलो फ्री सर्फेसको अर्थ के भयो त फ्री सर्फेस कहाँ छ यहाँ छ हैन फ्री सर्फेस लेभल यहाँ छ ओरिफिसको टप एज भनेको यो एज भयो यो टप एज सधैँ के हुन पर्यो त फ्री सर्फेस लेभल भन्दा मुनि हुन पर्यो है बल्ल त्यसलाई के भनिन्छ ओरिफिस भन्छ अब यो फ्री सर्फेस भन्दा
फ्री सर्फेस लेभल जुन छ यो टप एज भन्दा मुनिपट्टि आयो भने हैन फ्री सर्फेस लेभल यतापट्टि छ भने यसलाई हामीले ओरिफिस भन्दैनौँ यसलाई हामीले के भन्छौँ त फेरि वेयर भनिन्छ है WEIR वेयर भनिन्छ र वेयर तिमीले देखेको छौ होला यो सेती इरिगेसन ड्यामतिर गएनौ तिमीहरू ड्याम भइदिएर गछौ नि है त्यहाँ वायर भन्ने थाहा थियो र त्यतिखेर थाहा छैन सर थाहा छैन है अब त्यहाँ फेरि जाँदाखेरि ख्याल गर्यौ भने सेतीको खोला छ भने पहिला चाहिँ वायर बनाएको हो है वायर बनाएर यताकोलाई डाइभर्ज गरे है अनि यतापट्टि बल्ल यो वायर सँगसँगै यतापट्टि ड्याम छ बल्ल ड्यामको बिचमा यता एउटा डिभाइड वल छ अनि यहाँ फिस ल्याडर छ फिस ल्याडर भनेको माछालाई चाहिँ यताको माछा तल जानलाई तलको माछा माथि आउनलाई भनेर एउटा फिस ल्याडर राखेको छ डिभाइड वल छ अनि यहाँ चाहिँ वायर छ के बल्ल वायरको काम चाहिँ यहाँ के हो त यो पानीलाई रेज गर्ने अनि उता पठाउने है यतापट्टि ड्याम भन्दा यतापट्टिको जुन बनाएको देखिदियो तिमीहरूले लगभग यस्तो सेपमा थियो त्यहाँ यस्तो सेपमा चाहिँ जुन बनाएको छ त्यो चाहिँ वेयर हो है फेरि जाँदाखेरि तिमीहरूले ख्याल गर्छौ अब हामीलाई चाहिने भनेको यही ओरिफिस भनेको के हो र वेयर पनि चाहिन्छ हामीलाई हामीले ओरिफिस भइसकेपछि अनि यो टपिक भइसकेपछि हामीले फेरि वेयरै पढ्छौँ अब माउथपिस भन्ने छ यसको डेफिनेसन मात्रै हो यो हामीले पढ्दैनौँ हाम्रो यो सेमिस्टरमा चाहिँ माउथपिस भनेको खासै केही पनि होइन माउथपिस भन्यो भने यसैमा पाइप राख्ने मात्रै हो है यहाँ चाहिँ सर्टेन लेन्थको चाहिँ एउटा पाइप मात्रै राख्यौँ भने त्यो पाइपलाई चाहिँ हामीले के भन्छौँ त ओरिफिससँगै राखेको पाइपलाई चाहिँ त्यसलाई हामीले 2 to 3 टाइम्स ओरिफिसको डायमिटर जति हो है त्यहाँसम्मकोलाई हामीले माउथपिस भन्ने हो र अब हामीले यो ओरिफिस किन पढ्ने त अहिले हामीले खास त पढ्ने त के हो त एप्लिकेसनमा यो थियो तर हामीले ओरिफिस किन पढ्दैछौँ भन्दा चाहिँ ओरिफिसबाट हामीले के गर्छौँ त एउटा इक्वेसन निकाल्छौँ है एउटा इक्वेसन फाइन्ड आउट गर्छौँ हामीले यो ओरिफिसबाट अनि यो इक्वेसनलाई हामीले अब जतासुकै युज गर्छौँ भने फेरि यो च्याप्टरभरि त्यो वेयर होस् कि ओरिफिस हो कि होइन त्यो सबैमा हामीले के गर्छौँ भने ओरिफिसबाट आएको इक्वेसन जुन छ त्यो इक्वेसनलाई चाहिँ हामीले युज गर्छौँ है र यसको ओरिफिसको अर्को पर्पस भनेको चाहिँ ल यो त मेजर द डिस्चार्जै भयो ल अब चाहिँ अकर्डिङ टु साइज अब क्लासिफिकेसन अफ ओरिफिस भनेर छ अब ओरिफिस भनेको स्मल ओरिफिस हुन सक्छ लार्ज ओरिफिस हुन सक्छ अब स्मल र लार्ज ओरिफिस कसरी भन्ने त सानो ओपनिङ छ भने स्मल भन्ने अनि ठुलो ओपनिङ छ भने लार्ज ओरिफिस भन्ने हो कि है तर यसरी चाहिँ भन्न मिल्दैन यसलाई भन्ने के को आधारमा हो त स्मल छ कि लार्ज छ भन्ने कुरा चाहिँ के को आधारमा हो त हेड कजिङ फ्लो जुन छ है त्योसँग कम्पेयर गर्दाखेरि बल्ल के भन्न मिल्छ हामीले स्मल हो कि लार्ज हो भन्ने कुरा हेड कजिङ फ्लो भनेको के भयो त जस्तै यो ओरिफिस भयो भने यसको सेन्टर लाइन लिने है र यहाँदेखि यहाँसम्मको जुन हाइट छ यो हाइटलाई हामीले हेड कजिङ फ्लो हाम्रो एनर्जी हेड भनेकै के हो त यो एच हो यो हेड र यो ओपनिङको रिलेसन कस्तो छ यो दुईटा कम्पेयर गर्न मिल्ने हो कि होइन हैन एचको कम्पेयरमा यो धेरै ओपनिङ सानो छ अथवा एच र यो ओपनिङमा धेरै फरक छैन त्यो दुईटा कुरालाई हेरेर बल्ल के गर्ने हामीले स्मल हो कि लार्ज हो त्यो भन्नु पर्यो जस्तै लार्ज हुनलाई के भनेको त कम्पेरिबल विथ हेड कजिङ फ्लो भनेको छ ओरिफिसलाई कतिखेर लार्ज भन्न मिल्यो जब त्यो ओरिफिसको डाइमेन्सन जुन छ मैले हेड कजिङ फ्लो जुन छ त्योसँग मैले कम्पेयर गर्न मिल्छ भने बल्ल त्यसलाई चाहिँ मैले लार्ज भनिदियो स्मल भन्यो भने त्यो चाहिँ कम्पेयर गर्न मिलेन र त्यस्तै गरी अकर्डिङ टु सेप भनेको अब सर्कुलर हुन सक्छ रेक्टेङ्गुलर हुन सक्छ स्क्वायर हुन सक्छ ट्रायङ्गुलर हुन सक्यो अब ओपनिङ हामीले कुन सेपको बनाउँछौँ त्यही अनुसार चाहिँ अब सर्कुलर रेक्टेङ्गल हुन चाहिँ सक्ने भयो र त्यस्तै गरी सेप अफ अपस्ट्रिम एज भनेको हो सेप अफ अपस्ट्रिम एज भनेको कस्तो भयो त यो जुन यहाँ ओपनिङ जुन छ यो ओपनिङ चाहिँ मैले एकदम सार्प बनाउन पनि सक्छु यसरी यहाँबाट जुन ओपनिङ छ यो एकदम तिखो हैन सार्प ओपनिङ हुन सक्छ सार्प ओपनिङ हुँदाखेरि अलिकति एनर्जी लस जुन छ है हामीले एनर्जी अघि माइनर हेड लस भन्थ्यौँ नि हामीले अब माइनर हेड लस भनेको कस्तो हो भन्दाखेरि मेजर हेड लस त फ्रिक्सनले गर्दाखेरि हो तर माइनर हेड लस चाहिँ कस्तो हुन्छ अरे हेर त यो यहाँभित्र पानी र यहाँबाट बाहिर निस्किन पर्यो
भने यहाँ पनि के आउँथ्यो त एन्ट्री लस अथवा एन्ट्रेन्स लस हुन्छ। किन भन्दा यहाँ भित्र र बाहिरमा के फरक छ तब प्रेसर फरक छ हैन। यो लेभलमा र बाहिर आउँदा त एटमोस्फेरिक प्रेसर छ। जहाँ पनि प्रेसरमा अथवा जहाँ पनि भेलोसिटीमा चेन्ज हुन खोज्छ त्यो सबै ठाउँ चाहिँ माइनर लस आउँछ। यहाँ पनि के आउँछ त यहाँबाट बाहिर निस्किन पर्यो। अहिले सिधै बाहिर निस्केको छ भने यसलाई एक्जिट लस भन्नु पर्यो। अब एन्ट्री लस कतिखेर हुने भयो त यहाँदेखि मैले पाइप राखेको छु भने हो यहाँ पानी थियो भने यहाँबाट यता जब आउँछ एन्ट्री हुन्छ यहाँ चाहिँ एन्ट्री लस हुन्छ र यहाँबाट बाहिर जब आयो यहाँ पनि के हुन्छ त एक्जिट लस हुन्छ। त्यसको भ्यालु थोरै भए पनि त्यहाँ चाहिँ लसेस चाहिँ हुन्छ फेरि है। यो सार्पेज भयो भने त्यो लसलाई चाहिँ एफेक्ट पार्छ। सार्पेज भने अलिक बढी हुनसक्छ रेस्ट्रिक्सनले गर्दाखेरि। र एउटा सार्पेज भनेको छ, अर्को बेलमाउथ भन्ने छ। बेलमाउथ भनेको यो भयो कुनै किताबमा यसरी राखेको छ भने कसैले चाहिँ राउन्ड यसरी राउन्ड बनाएर मात्रै राखेको नि हुनसक्छ ओपनिङलाई चाहिँ। त्यो भने चाहिँ बेलमाउथ ओरिफिस भन्छ त्यसलाई हामीले। र त्यस्तै गरी अर्को छ डिस्चार्ज कन्डिसनको आधारमा छुट्टाएको छ, फ्री डिस्चार्ज भनेर र अर्को चाहिँ सबमर्ज ओरिफिस भनेर। सबमर्जमा दुईटा छ, फुल्ली र पार्सियली है। यो फिगर हेऱ्यो भने बुझिन्छ। ल यो भन्यो भने चाहिँ सबमर्ज भयो, यो भनेको फ्री भयो यो भनेको चाहिँ के भयो त यो ओरिफिस के भयो त सबमर्ज छ। यता पनि पानी छ यता पनि फुल्ली पानी छ अनि यसलाई चाहिँ हामीले सबमर्ज भन्छौँ। अब यसलाई चाहिँ के भनिने भयो त त्यसलाई चाहिँ पार्सल भन्छ नि। यो चाहिँ यसको टाइपहरू भयो है। र अब हामीलाई मुख्य चाहिने भनेको के थियो इक्वेसन थियो। अब त्यो इक्वेसन भागौँ है। र अब त्यो इक्वेसनको डेरिभेसन जानुभन्दा अगाडि यहाँबाट जुन पानी निस्केको छ है त्यसलाई हामीले वाटर जेट भन्छौँ। र अनि यो माथिको जुन टप पोर्सन छ यो टप पोर्सनलाई हामीले नेप्पे भन्छौँ। र यो बटमको भाग जुन छ यहाँ है यो नट के अरे ओरिफिसको जुन यो बटमको भाग छ यसलाई हामीले सिल अथवा चाहिँ क्रेस्ट भन्छौँ है। सिल लेभल अथवा क्रेस्ट लेभल भनेर नि भन्छ यसलाई। यो माथिबाट आएको यो माथिको सर्फेसलाई हामीले नेप्पे भन्छौँ वाटर जेटको। र त्यस्तै गरी अब यहाँ हेर त के भएको छ यो फिगरमा चाहिँ यहाँबाट जुन मेरो ट्याङ्की थियो हैन यहाँबाट जब पानी निस्केको छ पानी निस्किसक्दाखेरि है यहाँबाट बाहिर जाँदाखेरि के भयो हेर त के देखेको थियो मैले त्यहाँ के हुँदो रहेछ पानी बाहिर हो भाइ बाहिर निस्किँदाखेरि के भयो त सेक्सन सीसी भन्ने जुन देखाएको छ यहाँबाट बाहिर निस्किसक्दाखेरि यो ओरिफिसको सर्टेन एरिया छ हैन सर्टेन एरिया छ। ओपनिङ हामीले कत्रो बनायौँ है त्यो डायमिटर अनुसारको यहाँ ओपनिङ छ भने यहाँबाट फ्लो भइसक्दाखेरि पानी जब बाहिर निस्कियो त्यतिखेर हामीले के अब्जर्भ गर्न सक्छौँ भन्दा चाहिँ यो सर्टेन डिस्टेन्स जुन छ यहाँ है बाहिर निस्किसकेपछि यहाँ चाहिँ मिनिमम सेक्सन देखिएको छ है। यहाँबाट बाहिर निस्किँदाखेरि चाहिँ यहाँ अलिकति ठुलो थियो भने सर्टेन डिस्टेन्समा यहाँबाट सर्टेन डिस्टेन्स ट्राभल गरिसकेपछि यहाँ चाहिँ क्रस सेक्सन जुन थियो हैन क्रस सेक्सन चाहिँ यो ओरिफिसको डायमिटर जति थियो त्योभन्दा यहाँ सानो भइसक्यो र यसपछि फेरि के भयो त एक्सपान्ड भयो भने यो जुन सबभन्दा सानो आयो सेक्सन चाहिँ त्यसलाई हामीले के भन्छौँ त भेना कन्ट्र्याक्टा भन्छौँ। र तिमीहरूले अब होलीमा चाहिँ पिचकारीबाट खेलेछौ भने पनि यो तिमीले अब्जर्भ गर्यौ होला है। पानी फाल्ने बेला पहिला चाहिँ के आउँछ त होरिजेन्टल लाइन जस्तो है मिनिमम क्रस सेक्सनको आएर अनि बल्ल चाहिँ के जान्छ त पानी बाहिर निस्किन्छ। यहाँबाट बाहिर निस्किसकेपछि एउटा चाहिँ सानो क्रस सेक्सन भएर अनि बल्ल फिजारिन्छ त्यो है। जुन त्यो सानो क्रस सेक्सन आयो त्यही भनेको चाहिँ के त्यसलाई हामीले भेना कन्ट्र्याक्टा भन्छौँ। अब यो एउटा फिनोमिनन हो यो है रेनबो आए जस्तै एउटा फिनोमिनन हो। जब यहाँबाट बाहिर निस्किँदाखेरि के गर्नु पर्यो त फ्लुइडले आफूलाई एडजस्ट गर्नु पर्यो है। यहाँ चाहिँ एब्रप्टली चेन्ज हुँदैछ डाइरेक्सनमा चाहिँ फ्लुइडको भने त्यतिखेर चाहिँ यो चेन्जलाई एडप्ट गर्न लागि चाहिँ उसले के गर्छ त आफ्नो क्रस सेक्सन चाहिँ मिनिमम बनाउँछ है। सर्फेस टेन्सनले गर्दाखेरि चाहिँ होइन नि फेरि यो त्यो मिनिमम क्रस सेक्सन जुन आयो त्यसलाई हामीले भेना कन्ट्र्याक्टा भन्छौँ है। र वाटर जेट भयो यतापट्टिकोलाई सिल लेभल अथवा क्रेस्ट लेभल भन्छ अनि यो माथिको टप सर्फेसलाई चाहिँ नेप्पे भन्छ। अब चाहिँ फ्लो थ्रु स्मल ओरिफिस। अब यहाँबाट फ्लो गराउँदाखेरि अब हामीलाई के चाहियो त एउटा इक्वेसन चाहिन्छ। अब त्यो इक्वेसनको डेरिभेसन गर्न लागि चाहिँ अब यहाँ 1 र 2 लेखेको देख्ने बित्तिकै यहाँ 1 र 2 लेखेको देख्ने बित्तिकै अब हामीले के गर्नुपर्छ त कुन इक्वेसन लाउनुपर्छ
कुन इक्वेसन लाउने होला अब Continue. हो अब बर्नोलिस इक्वेसन नै लाउने हो है फ्लो थ्रु स्मल ओरिफिस भनेको छ अब यहाँ अहिलेकै कुराहरू हुन् है भेना कन्ट्र्याक्टा भनेको के हो र अब यो जुन ट्याङ्क छ है यो ट्याङ्कबाट चाहिँ यहाँ चाहिँ डिस्टेन्स पनि दिएको छ हामीलाई यो कहाँ आउँछ भनेर भेना कन्ट्र्याक्टर एप्रोक्सिमेटली यसको ओरिफिसको डायमिटर जति छ यसको डिभाइड हो त्यसको हाफतिर चाहिँ हामीले के देख्छौँ रे एउटा स्मल क्रस सेक्सन अथवा मिनिमम क्रस सेक्सन है त्यसलाई जसलाई हामीले भेना कन्ट्र्याक्टर भन्छौँ त्यो d/2 डिस्टेन्समा हुन्छ अरे है यो चाहिँ एक्सपेरिमेन्टली भने है फेरि ल अब हाम्रो काम भनेको 1 देखि सेक्सन 2 यो 1 र यो 2 मा चाहिँ बर्नोलिस इक्वेसन लाउने हो 1 मा लाउँदाखेरि के आउने भयो त इक्वेसन चाहिँ 1 को लागि चाहिँ p1 by gamma plus v1 square upon 2c plus z1 अब यो भन्न त कति कति हुन्छ यसमा चाहिँ p1 by gamma कति हो v1 square upon 2c कति हो र z1 कति हो p1 by gamma को भ्यालु कति भयो कति हुन्छ यसमा प्रेसर हाइट p1 by gamma भनेको त्यहाँ कति हुन्छ त भ्यालु कति लिने हामीले p1 by gamma को भ्यालु त्यहाँ h लिने हो र अरु कोही छैन भन्ने h plus d/2 h plus d/2 पखेरा त्यस्तो h plus d/2 यहाँको कुरा गर्दै है हामीले सेक्सन 1 सर 0 हो 0 ए यो चाहिँ 0 भयो कसरी 0 भयो त्यो चाहिँ बाहिर फ्री सर्फेसमा छ अनि सो हो फ्री सर्फेसमा हुने बित्तिकै यहाँ खास आउने के हो त एटमोस्फेरिक प्रेसर हो र हामीले नाप्ने भनेको गज प्रेसर हो र गज प्रेसरको लागि चाहिँ डेटम भनेकै के हो एटमोस्फेरिक प्रेसर हो भनेपछि यो 0 भयो अनि v1 स्क्वायर अपन 2c को भ्यालु कति हुने भयो त यहाँ अब भेलोसिटीको भ्यालु कति हो त अब त्यहाँ जिरै होला नि त जिरै होला है कसरी भयो त नि जिरै होला चाहिँ यो च्याप्टर 5 प्र्याक्टिसै गरे इनिशियल कन्डिसन भएर 0 हो सरफेसमा भएर 0 हो सरफेसमा भएर 0 भएको ल ठिकै छ त्यो बेला च्याप्टर 5 चाहिँ अलि प्र्याक्टिस गरेर छैनौ र हो अब v1 स्क्वायर अपन 2c किन भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ 0 किन आउने हो भन्दाखेरि यो ट्याङ्क जुन छ हामीले ट्याङ्क कन्सिडर गर्दाखेरि एकदमै हाई भोल्युमको एकदम ठुलो छ भनेर कन्सिडर गर्छौँ र यहाँबाट पानी बाहिर फ्लो हुँदाखेरि पनि यसको जुन लेभल छ यो लेभल एकदम बिस्तारै घट्छ है यो लेभल जुन छ त्यो एकदम बिस्तारै घट्ने भएको हुनाले माथिबाट हेर्दाखेरि त हामीलाई यो त्यही लेभलमा बसिराखेको छ जस्तो देखिन्छ है त्यही भएर चाहिँ यसमा चाहिँ हामीले भेलोसिटीलाई 0 लिने हो यो त एकदमै नेग्लिजिबल भएको हुनाले यसलाई 0 लिने भयो अब z1 त 0 हुने कुरा भएन यो केमा डिपेन्ड गर्ने भयो डेटममा डिपेन्ड गर्ने भयो हामीले डेटम कहाँ लिएछौँ यो सेन्टरमा सेक्सन 2 मा बडै डेटम लिएको छौँ भने h चाहिँ हुने भयो हैन त्यहाँसम्मको अब मुनिपट्टि लिएको छौँ भने यहाँसम्म चाहिँ z2 छ अनि यो यहाँदेखि माथिसम्मको के हुने भयो z1 हुने भयो भनेपछि z1 भनेको h plus z2 होला त्यतिखेर 2 बाटै मान्यो भने चाहिँ z2 चाहिँ 0 हुने भयो अनि यो चाहिँ h हुने भयो है ल यो चाहिँ सेक्सन 1 मा भयो त्यस्तै गरी अब सेक्सन 2 मा नि अप्लाई गर्न पर्यो फेरि सेक्सन 2 मा अप्लाई गर्दा कति हुन्छ त p2 by gamma प्लस v2 स्क्वायर अपन 2c अनि प्लस के हुने भयो z2 हुने भयो हैन हामीले यसमा हेड लस त जोड्दैन मैले किनभने हामीले फ्लुइड मेकानिक्समा हेड लस भन्ने पढिन्न खासै है त्यो भनेको अर्को सेमिस्टरमा पढ्ने हो हाइड्रोलिक्समा बल्ल हेड लस निकाल्ने काम चाहिँ अब p2 by gamma प्लस v2 स्क्वायर अपन 2c प्लस z2 ल अब यसलाई यसको भ्यालु भन्नु नि तपाईँ कति कति हो p2 by gamma कति हुन्छ यसमा अब बल्ल h हुन्छ सर बल्ल h हुन्छ अरु कसैको एन्सर
डिपेन्ड कति गाडी कति रोशन बरालले कति भनेको 0 हुन्छ कि 0 हुन्छ किन 0 भयो किनकि सर्फेस नै छ नि त बाहिरपट्टि यतापट्टि हो यो पनि एटमोस्फियरमै छ हैन यानी पीए नै आउने भयो भित्र भएको एउटा कुरो बाहिर आयो एटमोस्फियरिक प्रेसरै भयो भनेपछि पिओ पनि 0 बनायो ल ठीक छ अनि v2 स्क्वायर अपन प्राइस कति हुन्छ त अब 0 हुन्छ कि हुन्न 0 हुन्छ त भेलोसिटी अन्डर रुट 2gh हुन्छ कि ए हेरिसक्यौ क्या हो होइन त v स्क्वायर इक्वल टु स्क्वायर प्लस 2h बाट हुन्छ कि भनेको हो त्यही नै हुन्छ है अब यसमा त भेलोसिटी छ नि त अब हैन यहाँ त फ्लो भइरहेको छ भनेपछि v0 गर्न पाइएन र अब z2 भनेको त डेटम कहाँ छ हामीले डेटम अनुसार चाहिँ अब 2 मा राखेछौं भने z2 0 भयो है ल अब चाहिने त्यही नै हो र भेलोसिटीको फर्मुला पनि त्यही नै हो फेरि अब यो राख्यो हैन p1 र p2 एटमोस्फियरिक प्रेसर भयो z1 यो भइहाल्यो र अनि v1 लाई 0 गर्यो अब यो इक्वेसनमा सबै राख के 0 हुने भयो त्यसलाई 0 बनाऊ के बाँकी रह्यो त्यो राख अनि त्योबाट गर्दाखेरि यहाँबाट जुन छ भेलोसिटी कति भयो यो भेना सेक्सन 2 मा अथवा भेना कन्ट्र्याक्टर जुन छ त्यहाँ चाहिँ भेलोसिटीको फर्मुला कति आउँदो रहेछ त √/2gh आउँछ र यो फर्मुला चाहिँ अब यो च्याप्टर भरि सम्झिनु पर्यो जहाँ पनि हामीले के गर्छौं त भेलोसिटी जुन छ त्यसको वायरमा पनि यही युज गर्छौं ओरिफिसमा पनि यही युज गर्छौं भेन्चुरिमिटरमा पनि यही युज गरिन्छ है सबैको लागि चाहिँ भेलोसिटी चाहिँ के हुने भयो त √/2gh अब एउटा समस्या आउँछ फेरि एकै समस्या आउँछ भन्दाखेरि चाहिँ सेक्सन 2 मा चाहिँ भेलोसिटी v2h हुन्छ भन्यो सेक्सन 2 मा √/2gh चाहिँ भेलोसिटी हो भने अब तिमीले फिल्डमा गएर अथवा ल्याबमा गएर काम गर्दाखेरि यसबाट जति भेलोसिटी आयो हैन यो थ्योरेटिकल भेलोसिटी र यहाँको एक्चुअल भेलोसिटी जब हामीले नाप्छौं हैन हाम्रो ल्याबमा अथवा फिल्डमा गएर यो दुईटा मिल्दैन भने के गर्नु त अब यसबाट आको र हामीले जुन एक्चुअलमा अब्जर्भ गर्छौं है त्यो दुईटा म्याच हुँदैन कहिले नै है यो इक्वेसनबाट जुन आयो यो र एक्चुअल भेलोसिटीको भ्यालु जुन छ यहाँ सेक्सन 2 मा यो चाहिँ म्याच हुँदैन है त्यही भएर हामीले अब के गर्छौं त यसलाई जुन छ यसलाई हामीले थ्योरेटिकल भेलोसिटी भन्छौं भने है हाम्रो थ्योरीबाट आएको जुन छ यसलाई चाहिँ हामीले अब थ्योरेटिकल भेलोसिटी भनिन्छ नि र यसलाई चाहिँ मैले vth लेखे पनि हुन्छ vth जुन छ थ्योरेटिकल भेलोसिटी हाम्रो कति हुन्छ त √/2gh चाहिँ अब एक्चुअल भेलोसिटी कति हो त फेरि एक्चुअल भेलोसिटी कति हो भनेर थाहा पाउन लागि चाहिँ हामीले डिफरेन्ट कोएफिसिएन्टहरु पढ्छौं है हो यो कोएफिसिएन्टहरु डिफरेन्ट हाइड्रोलिक कोएफिसिएन्टहरु पढ्न पर्छ है त्यसमा एउटा कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भन्ने छ कोएफिसिएन्ट अफ भेलोसिटी भन्ने छ अनि कोएफिसिएन्ट अफ डिस्चार्ज भन्ने छ र कोएफिसिएन्ट अफ रेसिस्टेन्स भन्ने छ अब रेसिस्टेन्स हामीले यो सेमिस्टरमा पढ्दैनौं यसको डेफिनेसन मात्रै हेरे हुन्छ किन भन्दा हेड लस सँग हामीले डिल गर्दैनौं यो कोएफिसिएन्ट अफ रेसिस्टेन्स भनेको हेड लस सँग हो र अब यो सीवी भनेको जुन छ कोएफिसिएन्ट अफ भेलोसिटी भनेर यो चाहिँ मेरो के थियो त थ्योरेटिकल भेलोसिटी थियो भने मेरो एक्चुअल भेलोसिटी निकाल्न लागि चाहिँ मैले के गर्छु त मेरो v एक्चुअल जुन छ त्यो भनेको मेरो त कोएफिसिएन्ट अफ भेलोसिटी जुन थियो सीवी त्यसलाई मैले vth गरे भने अथवा मेरो v एक्चुअल निकाल्न पर्यो भने मैले के गर्न पर्यो त एउटा कोएफिसिएन्ट चाहिन्छ मलाई भेलोसिटी कोएफिसिएन्ट अनि बल्ल थ्योरेटिकल भेलोसिटी कति थियो हो एल्सबाट बल्ल के आउँछ मेरो एक्चुअल भेलोसिटी आउँछ अब यो केले गर्दा आउने भयो त भन्दा यहाँ ओरिफिसले गर्दाखेरि जुन रेसिस्टेन्स आउँछ है त्यो त हामीले यहाँ कन्सिडर गरेको छैनौं थ्योरेटिकल भेलोसिटी लिने बेला चाहिँ है त्यसको लागि हामीले के गर्छौं त सीवी लिन्छौं भने कोएफिसिएन्ट अफ भेलोसिटी त्यस्तै गरी यसबाट हामीले डिस्चार्ज निकाल्यौं भने त्यो भनेको नि के आयो त थ्योरेटिकल डिस्चार्ज भयो अब यो कोएफिसिएन्ट हेरौं अब यो कोएफिसिएन्ट भनेको खासै केही छैन सीवी भन्यो भने के हो त सीवी भन्यो भने एक्चुअल भेलोसिटी अफ जेट एट भेना कन्ट्र्याक्टर हामीले थ्योरेटिकल कति निकालेको थियौं √/2gh सीवी भनेको के भयो त v एक्चुअल बाइ यो चाहिँ के भयो v थ्योरेटिकल भयो है त्यो भनेको कोएफिसिएन्ट अफ के हो भेलोसिटी हो र त्यस्तै गरी कोएफिसिएन्ट कन्ट्र्याक्सन भन्ने हो अब कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भनेको के भयो त
एक्चुअल एरिया भन्ने नि मिल्छ होला अथवा एरिया अफ जेट एट भेना कन्ट्र्याक्टा भन्ने नि भयो अथवा एक्चुअल एरिया बाई एरिया अफ ओरिफिस भनेको छ हामीलाई एरिया अफ ओरिफिस को थाहा हुन्छ त हैन र यो होल जुन छ हामीले यो कति डायमिटरको बनाएको हैन यो भनेको चाहिँ कुन चाहिँ एरिया भयो त यो एरिया अफ ओरिफिस भयो र अर्को यहाँ चाहिँ के भने अब त्यो जुन मिनिमम क्रस सेक्सन आएको थियो है जहाँ भेना कन्ट्र्याक्टा छ त्यसको एरिया त हामीलाई थाहा छैन हैन यसको डायमिटर कति हो त यहाँ आइसकेपछिको डायमिटर त थाहा छैन तर यसको डायमिटरले गर्दाखेरि जुन यहाँ एरिया आउँछ यो एरिया डिभाइड बाइ यो ओरिफिसको एरिया गर्दाखेरि जुन कोएफिसिएन्ट आयो त्यो कोएफिसिएन्टलाई हामीले के भन्छौँ त कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भन्छौँ है र सीसी को भ्यालु चाहिँ नर्मली यति हुन्छ यहाँ सीबी को चाहिँ यति हुन्छ र त्यस्तै गरी अर्को छ फेरि कोएफिसिएन्ट हामीले पढ्नुपर्ने कोएफिसिएन्ट अफ डिस्चार्ज भनेर र हाम्रो जुन फ्लुइडको ल्याब हुन्छ त्यो ल्याबमा हामीले यो सिडी नै डिटरमाइन गर्छौँ हामीलाई भेन्चुरिमिटर अथवा वायर जुन छ अथवा नच भन्ने पनि हुन्छ एउटा अहिले पढ्छौँ हामीले नच वायर यति सबैको हामीले निकाल्ने भनेको चाहिँ त्यसको सिडी को भ्यालु कति रहेछ ल्याबमा चाहिँ र कोएफिसिएन्ट अफ डिस्चार्ज भनेको नि के हो त एक्चुअल डिस्चार्ज बाइ थ्योरेटिकल डिस्चार्ज हो एक्चुअल डिस्चार्ज बाइ थ्योरेटिकल डिस्चार्ज अब यहाँबाट एक्चुअल डिस्चार्ज कति हुन्छ ल भन त कसरी नाप्न मिल्छ हामीले एक्चुअल डिस्चार्ज यो फिगरबाट एक्चुअल डिस्चार्ज कसरी नाप्ने त एरिया टाइम भेलोसिटी गर्ने हो र सर एरिया इन्टु भेलोसिटी एरिया इन्टु भेलोसिटी कसको एरिया अनि कसको भेलोसिटी अरिफिसको एरिया अनि भेलोसिटी एट 2 गर्ने हो कि नभए भेना कन्ट्र्याक्टाको एरिया जस्तो लाग्यो हो है एक्चुअल त हामीले सेक्सन 2 त यो हो नि त हाम्रो अब हामीले एक्चुअल डिस्चार्ज कति हो भनेर थाहा पाउनु पर्यो भने चाहिँ के गर्नुपर्छ त यहाँ भाडा लिएर बस्नुपर्छ है यहाँ भाडा लिएर बस्यौँ भने यो भाडाको लेन्थ र ब्रेथ हामीलाई थाहा हुन्छ अथवा गोलो छ भने डायमिटर थाहा हुन्छ भनेपछि यो बेस एरिया मलाई थाहा हुन्छ अब बेस एरिया थाहा भयो भने यहाँबाट जुन पानी खस्छ अब हैन यो यहाँबाट भरिँदै जान्छ अनि पानी र सर्टेन एचसम्म मैले रिडिङ दिएँ यति हाइट भरिँदाखेरि चाहिँ मलाई यति समय लाग्को थियो मलाई यो हाइट भर्न लागि चाहिँ 25 सेकेन्ड लाग्थ्यो भने अब मलाई के थाहा छ त हेर त एल इन्टु बी बेस एरिया मलाई थाहा हुन्छ इन्टु एच गऱ्यो भने के आउने भयो भोल्युम आउने भयो अनि यो भोल्युम अचिभ गर्नलाई मलाई कति सेकेन्ड लाग्थ्यो त्यो टाइमले म डिभाइड गरेँ भने युनिट के आयो त मिटर क्युब पर सेकेन्ड आयो भने यो चाहिँ मेरो के हो बल्ल एक्चुअल डिस्चार्ज हो नि यो त नापेर हेरौँ नि त हामीले हैन यो भनेको मेरो के हो एक्चुअल डिस्चार्ज हो र अब मैले यहाँ हिसाब गरेर बर्नौलीस इक्वेसन गरेर अनि यो v2 लाई युज गरेर निकालेँ भने √2 गरेर युज गरेँ भने त्यो चाहिँ मेरो के हो थ्योरेटिकल डिस्चार्ज हो है र यो थ्योरेटिकल डिस्चार्ज हामीले हिसाब गर्दा लियौँ भने र अनि बाहिर गएर त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त एक्चुअलमा नाप्दाखेरि मिल्दैन है त्यही भएर हामीले कोएफिसिएन्ट पढ्दै छौँ कोएफिसिएन्ट अफ डिस्चार्ज भनेर कोएफिसिएन्ट अफ डिस्चार्ज भनेको के हो त एक्चुअल डिस्चार्ज बाइ थ्योरेटिकल डिस्चार्ज र एक्चुअल एरिया इन्टु एक्चुअल भेलोसिटी गर्यो भने एक्चुअल डिस्चार्ज आउने भयो थ्योरेटिकल भनेको थ्योरेटिकल एरिया इन्टु थ्योरेटिकल भेलोसिटी गर्नु पर्यो चाहिँ एक्चुअल एरिया भने कति हुने भयो तब यहाँ एक्चुअल एरिया कुन चाहिँ भयो त कुनलाई मैले एक्चुअल एरिया भनेको अरिफिसमा अघि भेना कन्ट्र्याक्टाको हैन हामीले एससीसी पढ्ने बेला एरिया अफ जेट एट भेना कन्ट्र्याक्टा भनेको छ त्यसलाई हामीले एसी ले डिनोट गरेछौँ भने एसी भयो भनेपछि यहाँ एक्चुअल एरिया कति हो त एसी हो एसी इन्टु एक्चुअल भेलोसिटी कति हो त अब सीवी √2/GH भयो अनि डिभाइड बाइ थ्योरेटिकल एरिया भनेको मेरो एरिया अफ ओरिफिस कति थियो त्यो भयो र थ्योरेटिकल भेलोसिटी मेरो कति हो त 2/GH हो भनेको यो चाहिँ थ्योरेटिकल डिस्चार्ज आयो माथिको चाहिँ के आउने भयो एक्चुअल डिस्चार्ज आउने भयो अनि एसी डिभाइड बाइ ए एक्चुअल एरिया डिभाइड बाइ ओरिफिसको एरियाले के आउँछ फेरि सीसी भन्ने आउँछ हैन एसी अपन ए भनेको अनि यो दुईटा त क्यान्सल भयो भनेपछि यहाँ बाँकी के रह्यो त सीसी इन्टु सीबी बाँकी रह्यो है त्यही भएर सीडी भनेको के हो त अब सीसी इन्टु सीबी भयो त्यहाँ अब मलाई डिस्चार्ज निकाल्नु पर्यो ओरिफिसबाट यो खास के हुन्छ यो सीडी भनेको सीबी भनेको यी सबै के हुन्छ
जुन मैले यहाँ ओरिफिस बनाएको छु यो ओरिफिसको कोफिसिएन्ट हो यो ओरिफिस अनुसार फरक हुन सक्छ है आइडेन्टिकल ओरिफिस छ भने एउटै जस्तो अब दुईटै रेक्टेंगल छ हैन दुईटै आइडेन्टिकल हो भने यो सबै सेम हुने भयो हैन सीडी सीबी यो सबै सेम हुन्छ त्यसको लागि हामीले यो निकालेको चाहिँ ओरिफिसको कोफिसिएन्टहरु भने नि हुन्छ यसलाई अब डिस्चार्ज निकाल्न पर्यो भने मैले के गर्न पर्यो त एक्चुअल डिस्चार्ज भनेको एक्चुअल एरिया इन्टु यो गर्ने हो अनि यो इक्वेसनलाई मैले युज गरेर q इक्वल्स टु कति हुँदो रहेछ त अब मलाई डिस्चार्ज निकाल्न पर्यो एक्चुअल डिस्चार्ज जुन मैले एक्सपेरिमेन्ट गर्दाखेरि आउन सक्छ त्यो भनेको के हो त q इक्वल्स टु cdA रुट ओभर ट्वाइस gh अब यहाँ हेर्यौ भने यो पनि थाहा हुन्छ मलाई यो त कन्स्टेन्ट भयो एरिया पनि थाहा हुन्छ मलाई ओपनिङको कति छ भनेर थाहा नहुने के हो त cd को भ्यालु अब यो cd को भ्यालु चाहिँ हामीले के गर्छौं त हाम्रो ल्याबमा चाहिँ एक्सपेरिमेन्टली जुन ओरिफिस छ त्यसको cd को भ्यालु कति रहेछ त 3-4 वटा रिडिङ लिएर त्यसको एभरेज गरेर नि हामीले के गर्छौं त cd को भ्यालु चाहिँ पत्ता लगाउँछौं है जस्तै सर्वे पढ्ने बेला चाहिँ टु प्याक टेस्ट गर्न पर्छ है टु प्याक टेस्ट थाहै छैन मलाई तिमीहरुको लेभल मसिन जुन छ त्यो लेभल मसिन चाहिँ एक्युरेट छ कि छैन भनेर त्यसको लाइन अफ कोलिमेसन हैन त्यो ठीक ठाउँमा छ कि छैन भनेर चेक गर्न लागि तिमीले टु प्याक टेस्ट गर्न पर्छ है त्यस्तै गरी यहाँ cd को भ्यालु पत्ता लगाउनलाई एक्सपेरिमेन्ट गर्न पर्यो अब डिस्चार्जको फर्मुला कति आयो त यो एक्चुअल एरिया इन्टु एक्चुअल भेलोसिटी गर्दाखेरि अब यो सम्झिनु पर्यो यो सम्झिँदाखेरि ख्याल गर्ने यहाँ cc र cb छैन त्यही हामीले सिधै के युज गर्छौं cd लाई मात्रै युज गर्छौं र एक्सपेरिमेन्टबाट नि हामीले सिधै cd लाई नै डिटरमाइन गर्छौं हो कसरी डिटरमाइन गरिन्छ त एकैचोटी cd लाई भन्ने कुरा एकछिनमा हेरौँ है ल अब कोएफिसिएन्ट अफ रेसिस्टेन्स भन्ने छ अब कोएफिसिएन्ट अफ रेसिस्टेन्स भनेको हेड लस सँग डिल गर्छ है हेड लस भनेको जस्तै यहाँबाट बाहिर निस्किन पर्यो भने हैन यहाँबाट पानी बाहिर निस्किन पर्यो भने यहाँ त चेन्ज आइसकेछ हैन सर्टेन भेलोसिटीमा चेन्ज छ अनि प्रेसरमा चेन्ज छ भने यहाँ माइनर एनर्जी लस आउँछ त्यो लस र अनि हेड कजिङ फ्लोको जुन क्यापिटल एच थियो हैन त्यो दुईटालाई हामीले यहाँ के गर्यौं त डिवाइड गर्यौं भने त्यो चाहिँ के हो कोएफिसिएन्ट अफ रेसिस्टेन्स भन्छ लस अफ हेड इन ओरिफिस बाइ हेड अफ वाटर भन्छ अब यो खासै हामी अहिले पढ्दैनौं है सीआर भनेको यो डेफिनेसन मात्रै हेर्ने हो यसलाई चाहिँ हामीले लिँदैनौं अब एक्सपेरिमेन्ट मेथड भनेको त हाइड्रोलिक कोएफिसिएन्ट चाहिँ हामीले कसरी निकाल्ने त अब हाइड्रोलिक कोएफिसिएन्ट भन्यो भने के थियो त हाम्रो cd भयो cb भयो र cc भयो यो कसरी पत्ता लगाउनु त अब cd पत्ता लगाउनलाई त सजिलो भइसक्यो होला है cd पत्ता लगाउनु त cd कसरी पत्ता लाग्यो त अहिले एक्चुअल डिस्चार्ज बाइ थ्योरेटिकल डिस्चार्ज जुन थियो एक्चुअल डिस्चार्ज निकाल्नलाई त के गरे भयो त एउटा मेजरिङ ट्याङ्क राखे भयो हैन यहाँबाट मैले एक्चुअल डिस्चार्ज निकाल्न सकिहाल्छु थ्योरेटिकल डिस्चार्ज चाहिँ अहिलेको भेलोसिटीको फर्मुला युज गरे अनि एरिया अफ ओरिफिस गरेपछि मेरो के आउँछ त थ्योरेटिकल डिस्चार्ज पनि आउँछ अनि एक्चुअल डिस्चार्ज पनि आइहाल्यो भनेपछि मैले cd निकाल्दा मलाई सजिलो भयो cd भने त के थियो त एक्चुअल बाइ थ्योरेटिकल थियो cd सजिलै आउँछ भने अब मलाई cb निकाल्न पर्यो भने के गर्नु त मैले है कोएफिसिएन्ट अफ भेलोसिटी यो चाहिँ हामीले निकाल्न सक्दैनौं किन भन्दा यहाँ मिनिमम क्रस सेक्सन जुन छ भेना कन्ट्र्याक्टमा आउने त्यसको एरिया हामीलाई डाइरेक्टली थाहा हुँदैन है त्यही भएर हामीलाई cd चाहिँ हामीले एक्सपेरिमेन्टबाट निकाल्न सक्छौं cb पनि निकाल्न सक्छौं अब cd र cb आइसकेपछि त cc आइहाल्छ किन भन्दा cd भनेको के थियो त cc इन्टु cb थियो भने अब cd चाहिँ सजिलै निस्किन्छ अब cb कसरी निकाल्ने त cb निकाल्नलाई नै यो एपारेटस यसरी बनाउने हो है अब यसमा अर्थ खासै केही पनि छैन हो यो कुरा चाहिँ थाहा हुनु पर्यो यो हेड चाहिँ के भयो त कन्स्टेन्ट छ यहाँ है यो हेडलाई चाहिँ यताबाट वाटर सप्लाई गरेर हाम्रो यो एच चाहिँ चेन्ज हुन भएन यो एच लाई चाहिँ कन्स्टेन्ट राख्न पर्यो अनि एक्स भनेको अब एउटा पार्टिकल छ यहाँ यो जुन मेरो भेना कन्ट्र्याक्टर थियो त्यहाँ पहिला एउटा पार्टिकल p भन्ने थियो र विथ रिस्पेक्ट टु टाइम के भइसक्यो त यो p चाहिँ यहाँदेखि यहाँ आइपुग्यो है भनेपछि यसले यति चाहिँ होरिजेन्टल डिस्टेन्स कभर गर्यो र यो जुन पहिला पोइन्टमा थियो त्यहाँबाट यहाँदेखि यहाँसम्म यसले के गर्छ अर्को भर्टिकल डिस्टेन्स यति चाहिँ कभर गरेछ है होरिजेन्टल x भनेर भयो अनि भर्टिकल y टाइम t हुँदाखेरि v यहाँ v लाई चाहिँ के भनेको एक्चुअल भेलोसिटी र h भन्यो भने चाहिँ के हो त कन्स्टेन्ट वाटर एड भयो अब हामीले निकाल्ने भनेको यो एक्चुअल भेलोसिटीलाई चाहिँ यो एक्सपेरिमेन्टबाट जुन फर्मुला हुन्छ अब हाम्रो त्यो भनेको चाहिँ के हुने भयो एक्चुअल भेलोसिटी
अब एक्चुअल भेलोसिटी निकाल्नलाई चाहिँ होरिजेन्टल र भर्टिकल डिस्टेन्स युज गरेको हो। होरिजेन्टल डिस्टेन्स x कति हुँदो रहेछ त v * t र y जुन छ यो आयो हाफ gt²। ल यो कसरी आयो भन्दियो नि त होला अब किताबमा त यति मात्रै छ x भनेको v * t हुन्छ y भनेको हाफ gt² हुन्छ। ल x कसरी v * t भयो y कसरी भयो त्यो भन्नु पर्यो ल प्रोजेक्टाइलमा हालेको त्यही भएर के गरेको प्रोजेक्टाइल स्पेस अन्त तिमीहरूले कति नै भएर फिजिक्स पढेको हैन मैले पो धेरै अगाडि पढे होला जम्मै 41 जना हो एउटा क्लास पढाए बराबरै रहेछ त 3 जना कम्बाइन गरे नि। अब यो x भनेको भेलोसिटी इन्टु टाइम र y जुन छ हाफ gt² कसरी आएको हो भन्दाखेरि चाहिँ यसमा चाहिँ यहाँ जुन भेलोसिटी छ है यहाँ चाहिँ sin थीटा र cos थीटा युज गरेको sin थीटा र cos थीटा युज गर्ने हो यहाँ चाहिँ। अहिले यो होरिजेन्टल डाइरेक्सनमा हुन्छ भेना कन्ट्र्याक्टरबाट निस्किने बेला त्यतिखेर एंगल 0 भयो। अब यो दुईटालाई युज गरेको खाली के हो त ut प्लस हाफ at² फर्मुला युज गरेको यो दुईटैलाई निकाल्न लागि चाहिँ। यसमा एक्सेलरेसन 0 भयो सुरुमा चाहिँ होरिजेन्टल डाइरेक्सनमा भएको हुनाले र अर्कोमा चाहिँ के 0 भयो त यो कसरी 0 आयो त एंगलले गर्दाखेरि sin 0 0 हुन्छ त्यसले गर्दाखेरि हो। अझ तिमीले प्रोजेक्टाइल जसरी बुझ्यौ त्यसरी बुझे पनि भयो। र यो x र y निकाल्न पर्यो x र y निकालेपछि त सकियो भने यहाँबाट t निकाल t भनेको यति हुन्छ यो t लाई फेरि यही राख त्यहाँबाट अनि भेलोसिटी निकाल भेलोसिटीको फर्मुला यो आउने भयो gx² ट्वाइस y हुन्छ। एक्चुअल भेलोसिटी जुन छ x र y को टर्ममा यो आउँछ भने हामीले ल्याब गर्दाखेरि यो डिस्टेन्स थाहा पाउनु पर्छ है यो डिस्टेन्स मेजर गर्न पर्यो अनि भर्टिकल डिस्टेन्स मेजर गर्न पर्यो। त्यो दुईटा मेजर गरिसकेपछि हामीले एक्चुअल भेलोसिटी निकाल्न सक्छौं। अब एक्चुअल भेलोसिटी आइसकेपछि यो ओरिफिसबाट निस्किने थ्योरेटिकल भेलोसिटी हामीलाई थाहा छ √2/gh भनेर अनि cv भनेको के थियो त एक्चुअल बाइ थ्योरेटिकल थियो। यो दुईटालाई डिवाइड गरेर यो आयो नि cv भनेको x डिवाइड बाइ √4/h गर्यो भने हामीले एक्सपेरिमेन्टमा के आउने भयो त हाम्रो cv को भ्यालु चाहिँ त्यसरी निकाल्ने भयो। अब cv निस्किसकेपछि अर्को के निकाल्न पर्यो cd निकाल्नलाई त सजिलो थियो त्यो मेजरिङ ट्याङ्कलाई मात्रै हेरि हुन्छ हैन विथ रेस्पेक्ट टु टाइम चाहिँ कति हाइट आयो भने भोल्युम बाइ टाइम गरेपछि एक्चुअल डिस्चार्ज आइहाल्यो। थ्योरेटिकल डिस्चार्ज त यसको थ्योरेटिकल भेलोसिटी र एरिया अफ ओरिफिस जुन छ त्यसलाई युज गरिसकेपछि के आयो त थ्योरेटिकल आयो भने यहाँ चाहिँ एक्चुअल यो मेजर गर्ने थ्योरेटिकल एरिया अफ ओरिफिस इन्टु √2/gh गरेर यहाँबाट cd निस्क्यो। अब cd र cv थाहा पाइसकेपछि अनि यो रिलेसन युज गरेर यहाँबाट cc निकाल। यो ल्याब जुन छ हामीले फ्लुइड मेकानिक्सको ल्याबमा चाहिँ गरिँदैन है हाम्रोमा यो एपारेटस छैन पोखरा इन्जिनियरिङ कलेजमा चाहिँ छ क्या। ल अब यो न्युमेरिकल सल्भ गर्दै गरौँ त। अब यसमा नयाँ फर्मुला के चाहिँदैन तिमीलाई खाली के थाहा पाउने हो ट्वाइस gh भनेको थ्योरेटिकल भेलोसिटी हो यति मात्रै हो नयाँ कुरा भनेको अनि यो चाहिँ सल्भ गर्न सकिन्छ। ल एकैछिन सल्भ गर्दै गर। अब यो च्याप्टर त्यति गाह्रो चाहिँ छैन तर लेख्न चाहिँ पर्छ फेरि है किनभने यो यस्ता फर्मुला यहाँ धेरै थपिँदै जान्छ। एकचोटि तिमीले यो सार्यौ भने एकचोटि नोटमा लेख्यौ भने अनि बुझ्दै जान्छ फेरि। यो स्लाइड चाहिँ म बेलुकातिर राखिदिन्छु है यो च्याप्टरको।
सल्भ गर्दै हो र तिमीहरू कि बिस्ताराबाट यत्तिकै बसेर फोन हेर्दै हो त तिमीहरूको प्र्याक्टिकल पनि यही हप्ता सक्नु पर्छ है माथि डिपार्टमेन्टबाट त्यही भनेछन् यो हप्ता प्र्याक्टिकल नै भ्याउने भनेर ल अब यो क्वेसन चाहिँ आरके राजपूतकै हो यसमा खासै के पनि थिएन हैन एक्चुअल डिस्चार्ज निकाल्न पनि तिमीलाई गाह्रो भन र एक्चुअल भेलोसिटी निकाल्नलाई पनि धेरै मेहनत चाहिँ गर्नु परेन है यो क्वेसनमा चाहिँ जसले सुरु गरेको थियौ गर्न त्यसले सजिलै गर्ने भयो र यो एक्जाममा आएको क्वेसन सल्भ गर त पहिलो एक्जाममा आएको क्वेसन हो र यो क्वेसनलाई कसरी सल्भ गर्ने होला पहिला त्यो आइडिया दिनु पर्यो अनि त्यसपछि सल्भ गर ल सिलेबसमा एउटा ओरिफिस भन्छ एक्जाममा दुईटा आइहाल्छ कसरी y2 कसरी डिटरमाइन गर्न सकिन्छ होला त बर्नौलीज इक्वेसन लाउने हो र सर बर्नौलीज इक्वेसन बर्नौलीज इक्वेसन बडै हो सबै कुरा सुरु भएको त बर्नौलीज इक्वेसनबाटै हो भन्नै मिल्दैन मैले ह्याङ भइदिरहेको छ के म्युट अन अफ भएको भइछ के हो लाखको अधिकारीलाई के भयो कसरी सल्भ गर्ने होला त यो ओरिफिस जुन छ यहाँ यो ओरिफिस र यो ओरिफिस जुन छ एउटै हो कि फरक होला यहाँ आइडेन्टिकल होला कि नन आइडेन्टिकल होला त यहाँ ओरिफिस आइडेन्टिकलै होला हैन आइडेन्टिकल भएन भने त गाह्रो हुन्छ हामीलाई आइडेन्टिकल हुने बित्तिकै हामीले कोएफिसिएन्ट अफ डिस्चार्ज जुन छ यहाँको सिडी र यहाँको सिडीलाई त इक्वल बनाउन पाइयो अथवा यहाँको सिबी र यहाँको सिबीलाई नै इक्वल बनाउन पाइयो र हो त्यही कुरा हामीले यहाँ युज गर्ने हो बर्नौलीज इक्वेसन त आफै आउने नै हो र अर्को चाहिँ क्वेसनमा नभने पनि हामीले के गर्नु पर्यो आइडेन्टिकल हो भनेर चाहिँ मान्नु पर्छ यसमा चाहिँ है र अब आइडेन्टिकल भनेर गर्यौ भने यो दिएकै छ CB1 CB2 अहिलेको फर्मुलाबाट आउने भयो जुन हामीले एक्सपेरिमेन्ट गर्दाखेरि डेरिभेसन गरेको थियौँ हैन त्यसबाट यो आयो CB1 र CB2 र यो दुईटालाई इक्वल गर अनि एन्सर आइहाल्छ
है त्यसलाई सल्भ गर्यो भने y2 1 र 9 भनेर आछ। अब यो दुईटा मध्ये कुन चाहिँ भ्यालिड हो है त्यो फिगरलाई हेरेर कुन चाहिँ हो त्यो चाहिँ राख्न पर्यो भने। र त्यस्तै गरी यहाँ कमन पोइन्ट सोधिदिन पनि सक्छ हैन र 1 र 2 जुन छ यो गएर कहाँ स्ट्राइक भयो भनेर यो डिस्टेन्स सोध्न पनि सक्छ। यो डिस्टेन्स निकाल्नलाई नि सेम प्रोसेस हो नि। यो चाहिँ आरके राजपूतको टेक्स्टबुकमा है त्यहाँबाट यो हेर पहिला आफै सल्भ गर 3.9 मिटर जति आउँछ नि। अब यो क्वेसन पढ्दा एकचोटि अब यो क्वेसनमा यो त सिम्पल भइहाल्यो है। अहिलेको एक्सपेरिमेन्टको बारेमा भयो हो। यो के होला अब त यो कसरी गर्न सकिन्छ त? के गर्न पर्छ होला? यो जुन ओरिफिस छ है हामीलाई हेड लस निकाल भनेर दिएको छ यहाँ। अब यो हेड लस इन टर्म्स अफ भन्ने कुरा खासै त्यति छैन, त्यति गाह्रो छैन। त्यो निकाल्न सकिहालिन्छ एक्चुअल भेलोसिटी र थ्योरिटिकल भेलोसिटी थाहा भइसकेपछि हैन। सिभी निकाल्न सकिहालिन्छ सिभी को टर्ममा राख्न। तर त्योभन्दा माथि जुन भनेको एक्सप्रेसन निकाल भनेर त्यो एक्सप्रेसन कसरी निकाल्न सकिन्छ होला? यसमा मात्रै होइन जुनमा सोधे पनि हेड लसको एक्सप्रेसन निकाल भनेर सोध्यो भने कसरी निकाल्न मिल्छ होला? के आइडिया लाउँछ तिमीले? बर्नौलिस थ्योरममा चाहिँ एकचोटि एक्चुअल भेलोसिटी गर्ने, एकचोटि चाहिँ नि जेटबाट चाहिँ एउटा गर्ने। त्यसबाट के आउँछ त अनि? हेड लस आउँछ त त्यसपछि। यहाँ भनेको हेड लस खास के होला भन्दा मलाई यो फाइन्ड एन एक्सप्रेसन फर हेड लस भनेको जुन छ यो हेड लस चाहिँ कुन चाहिँ हेड लसको कुरा गरेको? अब हामीले फ्लुइड मेकानिक्समा हेड लस पढ्दैनौँ है, अर्को सेमिस्टरमा पढ्ने हाइड्रोलिक्समा बल्ल। तर यहाँ कहिलेकाहीँ चाहिँ सोधिदिन सक्छ है सिम्पलको चाहिँ। अब यो हेड लस भनेर सोध्यो भने लाउने भनेको हामीले के हो त? हामीलाई एउटै कुरा थाहा हुन्छ र लाउने के हो? बर्नौलिस इक्वेसन है। बर्नौलिस इक्वेसन लाउँदाखेरि अघिसम्म के गरेको थियो त हामीले? यो ओरिफिस यहाँ चाहिँ ओरिफिस थियो भने यहाँ 1 देखि 2 सम्म हामीले जुन यो सेक्सन 1 र यहाँ जुन भेना कन्ट्राक्टा थियो सेक्सन 2 भनेर यो दुईटामा हामीले बर्नौलिस इक्वेसन लाउँदा के युज गरेको थियौँ त? हामीले p बाई गामा प्लस v स्क्वायर अपन ट्वाइस g प्लस z इक्वल्स टु कन्स्टेन्ट भनेर युज गरेको थियौँ हामीले। सेक्सन 1 र सेक्सन 2 को त हामीले अघि त्यो इक्वेसन डिराइभ गर्ने बेला रुट ओभर ट्वाइस g गर्नेलाई के गरेको थियौँ? इक्वल गरे होइन त नि। यहाँ भएको एनर्जी र यहाँ भएको एनर्जीलाई चाहिँ कन्स्टेन्ट बनाएको यसरी यो भन्ने। तर यो त एक्चुअलमा होइन नि हैन। एक्चुअलमा के हुन्छ? हेड लस हुन्छ भन्छ। यो नगरिकन अब मैले के गरेँ त सेक्सन 1 जुन छ p1 बाई गामा प्लस v1 स्क्वायर अपन ट्वाइस g प्लस z2 इक्वल्स टु के गर्न पर्यो मैले? अब यहाँ मेरो यहाँ जुन p2 बाई गामा थियो प्लस v2 स्क्वायर अपन ट्वाइस g अनि
प्लस Z2 अब के थप्न पर्छ त मैले यहाँ मेरो हेड लस थप्न पर्यो HL भनेर हेड लस भनेको यो कुन हेड लस हो त यो ओरिफिसबाट जब पानी बाहिर निस्केको हो है यहाँबाट जब बाहिर निस्क्यो सुरुको फिगरमा हेरौँ हो यहाँबाट यहाँ बाहिर निस्किँदाखेरि पनि के हुन्छ त जुन एक्जिट लस भयो है अथवा यो ओरिफिसले गर्दाखेरि ओरिफिसको शेपले गर्दाखेरि पनि हुन्छ त्यो शेपको पनि एउटा कोएफिसिएन्ट हुन्छ फेरि है सार्प क्रेस्टेड भयो भने कति लिने अब त्यो चाहिँ हामीले अर्को सेमिस्टरमा पढ्छौँ अब राउन्ड भयो भने कस्तो हुन्छ त्यो चाहिँ पछि पढ्ने हो है तर यहाँ जुन लस आयो ओरिफिसको एजले गर्दाखेरि जुन लस आउँछ है अथवा चाहिँ जुन एक्जिट लस आउँछ हो त्यो लस निकाल भनेको तिमीहरूलाई त्यो लिँदाखेरि अघि हामीले यो लेखेको थिएनौँ है यहाँदेखि यहाँसम्म त फ्लो भयो नि त यहाँ भन्छ एनर्जी लस त पक्कै हुन्छ है त्यो एनर्जी लस हामीले यहाँ लेखेनौँ भने अर्कोचोटि त्यहाँ एचएल लिन पर्यो एचएल लिएर गर्दाखेरि अब यहाँ प्लस एचएल हेड लस जोड्नु पर्यो अनि हेड लस जोड्दाखेरि अब यहाँ चेन्ज आउने भयो सर्टन हैन यहाँ एचएल थपिने भयो अनि V2 पनि त्यही अनुसार आउने भयो यहाँ एचएलको टर्ममा नि आउने भयो भने त्यही नै हो खोजेको चाहिँ त्यहाँ है हेड लस भनेर सोध्यो भने बर्नौलिस इक्वेसन युज गर्दाखेरि त्यहाँ हेड लस पनि थप्नु पर्यो त्यही हो त्यो गर्यो भने त्यो क्वेसन चाहिँ सल्भ हुन्छ है अब यो सेमिस्टरमा खासै सोध्ने चाहिँ होइन तर सोधिहाल्यो भने पनि बिआरमा चाहिँ भन र अनि त्यसपछि बल्ल यहाँबाट यो क्वेसन गर्न सकिहाल्छौ अनि यो क्वेसन नै गर्न सक्नु पर्यो तलको चाहिँ अब तल चाहिँ फेरि के भने हो भन्दाखेरि यहाँ जुन हामीले अघि एचएल भनेको थियौँ त्यो हेड लसको भ्यालु चाहिँ यहाँ दिएको छ फेरि एचएल चाहिँ 160 mm भयो भने है अब हामीलाई यो यसरी दियो 160 mm भनेर दियो भने अब मैले एच कति राख्ने भन्ने हुन्छ यहाँ एच पहिले दिएको हुन सक्छ मलाई है एच को भ्यालु एचको भ्यालु पहिले दिएको हुन सक्छ र त्यो दिँदा पनि मलाई त्यहाँ हेड लस पनि यति हो भनेर दियो भने मैले के गर्ने त अब अथवा यो क्वेसनमा चाहिँ एच दिएको छैन रहेछ हैन एच दिएको छैन भने एच त सजिलै निस्किने भयो किन भन्दा मलाई यहाँ भेलोसिटी दिएको छ है यो भेलोसिटीलाई युज गरेर मैले एच निकाल्न मिलिहाल्छ भेलोसिटीलाई युज गरेर √/2gh यहाँबाट मैले एच निकाल्न मिलिहाल्छ र यो एचलाई लिएर अगाडि हिसाब गर्यो भने बिग्रिन्छ अब किन भन्दाखेरि यहाँ चाहिँ के हो त हेड लस दिएको छ पछि यो हेड लस दिएको छ भने एक्चुअल एनर्जी कति भयो त माथिपट्टि जुन यहाँदेखि अर्फिस भन्दा जुन माथिपट्टिको एच थियो त्यो एच भन्यो भने यो मात्रै नभइकिन यो प्लस के हो त यो हो हैन यो त दुईटा एनर्जी हो नि त यहाँ पो लस भएको त्यो एनर्जी लस भएको एनर्जी कसले प्रोभाइड गरे हो त यही एचले प्रोभाइड गरेको हैन भन्छ त्यो एच प्लस यो पनि जोड्न पर्छ त्यो कुरा चाहिँ थाहा हुनु पर्यो र यसपछिको यो तीनटा त सजिलै भयो यो एच निकाल्दा ख्याल गर्नु पर्यो अब यो एच निकाल्दाखेरि यो पनि जोड्नु पर्यो त्यहाँ हेड लस पनि जोड्नु पर्यो र यसपछिको त अरु त सिम्पल भयो अनि डायमिटर अफ जेट भने के को डायमिटर निकाल्न पर्यो भेना कन्ट्र्याक्टाको जुन छ मिनिमम क्रस सेक्सनको हाम्रो हो त्यसको डायमिटर निकाल्न पर्यो त्यो डायमिटर निकाल्न हामीसँग अरु केही उपाय छैन हामीलाई खाली के युज गर्न पर्छ त हामीले यो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भन्ने जुन थियो त्यसलाई युज गर्न पर्यो हामीले हैन सीसी भनेकै के थियो त एसी अपन ए थियो हैन एरिया अफ जेट एट भेना कन्ट्र्याक्टा बाइ एरिया अफ ओरिफिस थियो भने सीसी निकाल्न सक्यौं भने अब सीडी र सीबी थाहा भने सीसी आइहाल्छ अनि सीसी निस्किसकेपछि त हामीलाई एरिया अफ ओरिफिस थाहा हुन्छ त्यहाँबाट हामीले भेना कन्ट्र्याक्टको एरिया बल्ल निकाल्न सक्छौं भने यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है त्यसपछि अर्को टपिक हेरौँ ओरिफिस त भ्याउन पर्यो आज हैन or discharge through large rectangular orifice भनेको हो अघिसम्म पढ्दाखेरि हामीले लार्ज र स्मल भनेर पढेको थिएनौं है अब लार्ज ओरिफिस कतिखेर हुन्छ त जब चाहिँ हेड अफ कजिङ फ्लो र अर्को के थियो ओरिफिसको डायमिटर जुन छ अथवा ओपनिङ जुन छ त्यो दुईटा कम्पेरेबल छ भने बल्ल हामीले त्यसलाई चाहिँ के भन्थ्यौं त लार्ज ओरिफिस भन्थ्यौं हैन र यसमा लार्ज ओरिफिस कतिखेर हुन्छ भनेर यहाँ नोटमा लेखिदिएको छ हेडेड ओरिफिस के छ त ग्रेटर देन 5 डायमिटर अफ ओरिफिस भने हो अनि अब यो कन्डिसन पनि हेर्न पर्यो तिमीले अब अहिलेसम्म हामीले जुन युज गरिरहेको थियौं है त्यसमा हामीले यो के गर्न पर्यो थिएन भने अब चाहिँ ओरिफिसको न्यूमेरिकल सल्भ गर्दाखेरि तिमीलाई के थाहा हुनु पर्यो त मैले चाहिँ स्मल ओरिफिसको गर्दै छु कि
लार्ज ओरिफिसको गर्दैछु त्यो चाहिँ ख्याल गर्नु पर्यो। अहिलेसम्म गरेको हामीले स्मल ओरिफिसको लागि हो। अब लार्ज ओरिफिस भनेर दिन पनि सक्छ क्वेसनमा, अथवा लार्ज ओरिफिस नभनिकन दिन पनि सक्छ। त्यो तिमीले छुट्याउनु पर्ने हुन्छ है आफैले। त्यो क्राइटेरिया हेरेर लार्ज हो कि स्मल हो त्यो छुट्याउनु पर्यो। अब लार्ज रेक्टेङ्गुलर ओरिफिस हुने बित्तिकै यो फर्मुला चाहिँ भ्यालिड हुँदैन है। क्यू इक्वल्स टु सिडी इन्टु ए इन्टु रुट ओभर 2SGH चाहिँ राख्न मिल्दैन है। यो क्राइटेरिया हेर्न पर्यो। अब स्मलको केसमा हामीले यो युज गर्थ्यौँ भने, लार्जमा चाहिँ यो युज गऱ्यौँ भने र हामीले जुन एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ त्यसलाई नाप्यौँ भने त्यो मिल्दैन फेरि है। त्यही भएर लार्ज भन्ने बित्तिकै अब के गर्नु पर्दा डेरिभेसन गर्नु पर्यो है। यो दुईटा कम्पेरेबल छ भने के गर्नु पर्यो, त्यसलाई लार्ज ओरिफिस भन्नु पर्यो। त्यो 5 टाइम्स क्राइटेरिया हेर्नु पर्यो। अनि त्यसपछि त अब त सिम्पल छ फेरि है, खासै गाह्रो हुँदैन। हामीले सबैमा पढ्ने भनेको के हो त, केही कुराको डेरिभेसन गर्न पर्यो भने के लजिक लाउँछौँ त हामीले, एउटा सानो स्ट्रिप लिन्छौँ, त्यो स्ट्रिपमा चाहिँ डिस्चार्ज कति हो त्यो थाहा पाउँछौँ, त्यसपछि त्यसलाई इन्टिग्रेसन गर्ने हो होइन। पहिला च्याप्टर 2देखि नै हामीले त्यही गर्दैछौँ। समरमा चाहिँ हामीले प्रेसर निकाल्न पर्दाखेरि पनि होरिजेन्टलीमा त खासै परेन, भर्टिकल इन्क्लाइन सबैमा गर्ने त्यही नै हो हामीले। यहाँ पनि त्यही प्रोसेस लाउने हो। अब यहाँ जुन ओपनिङ छ होइन, यसलाई यताबाट हेर्दाखेरिको सेप चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ स्मल स्ट्रिप लियो एउटा, अथवा यो ओरिफिस जुन छ ओरिफिसको डायमिटर निकाल्न पर्यो भने, मलाई डायमिटर निकाल्न पर्यो भने ओरिफिसको ओपनिङ यति छ भनेर दिन पनि सक्छ, अथवा दिएको छैन भने यसको टप लेभल र पेस्ट लेभलसम्मको मलाई के थाहा हुन्छ, हेड थाहा हुन्छ। मैले H2 - H1 गरेँ भने पनि मेरो के आउने भयो त, यो डायमिटर कति रहेछ त्यहाँबाट थाहा हुन्छ, र यसको विड्थ कति दिएको छ B भनेर दिएको छ है। यहाँ एउटा स्मल स्ट्रिप कन्सिडर गर्यो DH भनेर, योभन्दा माथि हेड कजिङ फ्लो कति भयो त, अब H भयो भने अब थ्योरिटिकल भेलोसिटी भइहाल्यो। अब DQ भन्यो भने कति हुन्छ त, CD इन्टु एरिया अफ स्ट्रिप इन्टु भेलोसिटी भयो। CD भइहाल्यो, B इन्टु DH एरिया भइहाल्यो, अनि यो भेलोसिटी भइहाल्यो। अब यसलाई के गर्नु पर्यो त, मैले यो त मेरो स्मल DQ थियो, अब मलाई यहाँ Q थाहा पाउनु पर्यो भने मैले के गर्ने हो त, अब इन्टिग्रेसन गर्ने हो। कहाँदेखि इन्टिग्रेसन गर्नु पर्यो होइन, H2 बाट H1 चाहिँ मैले यसलाई इन्टिग्रेसन गर्छु। अनि त्यसपछि के आयो त मेरो यो फर्मुला हुन्छ। ए यहाँ ओरिफिसमा हेर्नु पर्यो, स्मल क्यू निकाल्ने, त्यसपछि त अनि इन्टिग्रेसन गर्ने, अनि सकिहाल्यो। यहाँदेखि यहाँसम्मको H1 भयो, यहाँदेखि यहाँसम्मको अनि H2 भयो। भनेपछि अब के ख्याल गर्नु पर्यो त, अघिसम्म चाहिँ सिम्पल फर्मुला थियो भने अब चाहिँ यो फर्मुला पनि ख्याल गर्नु पर्यो। लार्ज ओरिफिस हुने बित्तिकै त यो फर्मुला हुँदो रहेछ, 2/3 CD B रुट ओभर 2G, अनि H को पावर चाहिँ 3/2 हुँदो रहेछ। यो न्युमेरिकल हेरेर यो क्वेसन पढ बुझ्छ भने अब यो लार्ज ओरिफिस, अब यहाँ त क्वेसनमै सोधिसकेको छ होइन, कतिको एरर आउँछ भनेर यो थाहा भयो तिमीलाई। यो क्वेसनमा यो सोध्ने बित्तिकै यो चाहिँ लार्ज ओरिफिस हो भन्ने थाहा भयो। अब यो नसोधेको भए के गर्नु पर्थ्यो त, है तिमीले लार्ज हो कि स्मल हो त्यो छुट्याएर मात्रै के गर्नुपर्छ, सल्भ गर्नु पर्यो है। अब हामीले कति % एरर आउँदो रहेछ यो क्वेसनमा गऱ्यौँ भने, ल अब यो फर्मुला लाउनु पर्यो। स्मलमा एरर आउन सर, स्मलमा एरर आउँछ नि, कति मैले यसलाई लार्ज नभनिकन लार्ज भन्ने बित्तिकै यो फर्मुला लाउनु पर्यो मैले
हैन मैले यसलाई हजुर बिर्सेर लार्ज हो कि स्मल हो भन्ने ख्याल नगरिकन मैले सिधै जुन अगाडि फर्मुला पढिराखेको थिएँ मैले हो यो हैन यो लाको भए कति आउँथ्यो भनेर चाहिँ हेरेको पर्थ्यो यसमा चाहिँ कति पर्सेन्ट चाहिँ फरक पर्दो रहेछ हैन यो लाउने सट्टा मैले त माथिको फर्मुला लायो भने अब खास लाउनु पर्ने यो फर्मुला यो लगाइसकेपछि एक्चुअल डिस्चार्ज जुन छ त्यो चाहिँ यति हुने भयो 1.165 हो हैन मैले यो ख्याल नगरिकन अहिलेकै फर्मुला लायो भने स्मल ओरिफिसकै फर्मुला लायो भने बढी आउँदो रहेछ 1.179 भनेको 1.2% जतिको एरर आउँदो रहेछ यो चाहिँ ख्याल गर्नु पर्यो नि यो ओरिफिस चाहिँ लार्ज हो कि स्मल हो है त्यो छुट्याएर मात्रै सल्भ गर्नु पर्यो है अरू त केही छैन यो च्याप्टर भरि यस्तै हो खालि फर्मुला मात्रै लाउने हो न्युमेरिकल त सजिलो छ यसको तर थ्योरी चाहिँ धेरै पढ्नुपर्छ थ्योरीमा यस्ता फर्मुला थपिँदै जान्छ नभए है त्यही गरी अर्को हेर अब यसको फर्मुला भयो यहाँसम्म है यो सजिलै छ अब डिस्चार्ज थ्रु फुल्ली सबमर्ज हुँदाखेरिको केसमा कति हुन्छ डिस्चार्ज र पार्शियली सबमर्ज हुँदाखेरिको डिस्चार्जको क्राइटेरिया हेर ल के गरे होला यसको डेरिभेसन सजिलै छ तिमीले किताबबाट हेर्ने हो पार्शियलीमा खासै डेरिभेसन गर्न पर्दैन है q1 + q2 मात्रै गर्ने हो यसमा पनि यो d को सट्टा मैले यहाँ जसरी लेखेछ यो d लाई पनि त्यसरी लेख्न मिल्छ यो d भनेको h2 - h1 भनेर लेख्न नै मिल्छ यहाँ अब यो यसमा तिमीलाई एउटा कुरा मात्रै ख्याल गर्नुपर्छ है cc को भ्यालु कति हुन्छ होला यहाँ कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन को भ्यालु कति होला यहाँ cc को भ्यालु कति हुन्छ होला यहाँ cc भनेको के थियो एक्चुअल एरिया बाइ अरफिसको एरिया cc भनेको के अरे cc भनेको के थियो भेना कन्ट्र्याक्टरको एरिया डिभाइड बाइ अरफिसको एरिया थियो अब यहाँ भेना कन्ट्र्याक्टर फर्म भयो त छैन सर जिरो हुने cc को भ्यालु कति हुने भयो त यहाँ अब जिरो यहाँ जिरो हुन्छ 1 भन्नु पर्यो नि AC बराबर यहाँ के हुने भयो त A नै हुने भयो यहाँ AC बाइ AC भयो त यो जति थियो डायमिटर यहाँ पनि त्यति नै हुने भयो भेना कन्ट्र्याक्टरतिर नि अब यसमा त दुईटा जोडेको मात्रै हो एउटा फ्री हुँदाखेरिको डिस्चार्ज हो यो ख्याल गरे हौ भने जब सबमर्ज केस थिएन है त्यतिखेर कति थियो त CDA √2/GS थियो A भनेको B * D गरे मात्रै हो यहाँ अर्को चाहिँ के भयो सबमर्ज केसको लागि हो अब यो पछाडीको डेरिभेसन चाहिँ हामीले वायरमा हेर्छौँ यस्तो डेरिभेसन चाहिँ है यो उताबाट लिएको र त्यस्तै गरी अर्को छ भेन्चुरिमिटर अब अहिलेसम्म हामीले पढेको के थियो त त्यो ओरिफिस भनेको के हो हैन त्यहाँ त्यो बल्ल पढ्यौँ हामीले अब त्यसपछि बल्ल हाम्रो जुन एप्लिकेसन थियो भेन्चुरिमिटर भनेर हैन बल्ल त्यसमा आयौँ हामी है अब भेन्चुरिमिटर भनेको यस्तो हुन्छ है हेर्दाखेरि र यो पाइप फ्लो भएको छ भने त्यो पाइपमा चाहिँ के भयो त दुईटा पाइप जोड्न पर्यो यो पाइप जोड्न हो यो पाइप जोड्न हो भने हामीले अब सकेट राखेर जोड्न पनि सक्छौँ तर हामीले यहाँ डिस्चार्ज नाप्न पर्यो भने है हामीले जहाँ जङ्सन छ त्यो जङ्सनमा चाहिँ हामीले के गर्न सक्छौँ त एउटा भेन्चुरिमिटर इन्स्टल गर्न सक्छौँ त्यो भेन्चुरिमिटर इन्स्टल गर्यो भने हामीलाई के थाहा हुन्छ त त्यहाँ डिस्चार्ज कति रहेछ त्यो पाइपबाट त्यो थाहा हुने हो है एउटा डिस्चार्ज नाप्ने यन्त्र हो यो अब यसमा हेऱ्यौँ भने यतापट्टि इनलेट छ यहाँबाट पानी निस्किने हो यहाँबाट आउटलेट भयो हैन यो पोर्सन चाहिँ इनलेटको भयो यो पोर्सन आउटलेट भयो अनि त्यसपछि यहाँ सर्टेन
बिचमा आएर यहाँ सर्टेन क्रस सेक्सन चाहिँ के छ सबभन्दा सानो छ जुन त्यो भेना कन्ट्र्याक्टा थियो यहाँ चाहिँ इन्स्ट्रुमेन्टले के गरिदिएको त भेना कन्ट्र्याक्टमा यही बनेको हो यसलाई हामीले थ्रोट भन्छौँ यो थ्रोट जुन छ यही भनेको भेना कन्ट्र्याक्टा हो यताको इनलेट सेक्सन भयो यताको आउटलेट सेक्सन भयो एउटा कन्भर्जन छ एउटा चाहिँ डाइभर्जन छ यसमा यही हो हेर्ने चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ यो भागलाई चाहिँ हामीले इनलेट भन्छौँ अनि जहाँबाट यो कन्भर्जन पार्ट सुरु भयो है त्यहाँबाट चाहिँ यहाँ एउटा सर्टेन डिस्टेन्स ट्राभल गरिसकेपछि थ्रोट आउँछ अनि थ्रोट भन्दा यतापट्टि चाहिँ के भयो त हाम्रो डाइभर्जन पार्ट भयो अब यहाँ कति हुन्छ अब मल्टिपल अब्जेक्टिभ क्वेसन आयो भने चाहिँ चाहिएला हैन D1 यताको डायमिटर D1 हो भने उता पनि D1 नै हुने भयो किनभने यो पाइपको D1 छ भने यो पाइप एउटै हो D1 देखि D1 नै हुने भयो यसको D1 छ तर थ्रोटमा आइसकेपछि कति भन्यो 2 है यो हाम्रो सेक्सन 1 हो यो सेक्सन 2 अब सेक्सन 1 र 2 हुने बित्तिकै फेरि के भयो त सेक्सन 1 र 2 छ भन्ने बित्तिकै के गर्न पर्यो अब यसमा हामीले एंगलहरु नि दिएको छ है यो एंगल 5 देखि 15 डिग्री हुन्छ यो 21 देखि यति हुन्छ भनेर यो हाम्रो ल्याबमा पनि छ फेरि है भेन्चुरिमिटर चाहिँ र यसमा यो के युज गरेको यो के हो नि यो के भन्छ यसलाई के हो त्यो युट्युब म्यानोमिटर हो के हो त्यो के भन्छ त्यसलाई पिजियोमिटर भन्ने सुने हौ कतै हजुर सर कहाँ सुनेको थियो च्याप्टर 2 मा कहाँ थियो ए सुनेको रहेछ है ल ठीक छ यो चाहिँ पिजोमिटर राखेको है पिजोमिटर भन्ने नै केही थिएन पाइप मात्रै हो है लामो पाइप राख्ने हो अब यो यहाँबाट फ्लो हुँदैछ भने पक्कै पनि यतापट्टि एनर्जी बढी हुन्छ भन्छ यो माथिसम्म चढ्ने भयो यहाँ है अब पाइप भनेको भेन्चुरिमिटर पाइपमा इन्स्टल गर्छौँ भने पाइप भनेको सधैँ के हो त प्रेसर फ्लो है पाइपमा जहिले पनि बढी एनर्जीमा फ्लो हुन्छ एटमोस्फेरिक प्रेसर भन्दा धेरै प्रेसर हुन्छ पाइपभित्र चाहिँ जब पानी फ्लो भइरहेछ भने र हामीले लिँदाखेरि पाइप फ्लो भन्दाखेरि त्यो पाइपको क्रस सेक्सन जहिले नि फिलअप हुनुपर्छ है मैले यसको क्रस सेक्सन हेरेछु भने पानी आधा हुन भएन है पानी चाहिँ सधैँ के हुनुपर्छ फुल्ली फिलअप छ भने बल्ल त्यसलाई हामीले पाइप फ्लो भन्छौँ त्यसमा हाफ फ्लो अथवा पार्सल फ्लो भएको छ भने त्यसलाई हामीले पाइप फ्लो भनिन्छ फेरि र पाइप फ्लो जब फुल्ली क्रस सेक्सन फिलअप गरेर फ्लो भइरहेको हुन्छ त्यतिखेर चाहिँ प्रेसर फ्लो हुन्छ र अब प्रेसर फ्लो मैले यहाँ सानो पल बनाइदिएँ भने पनि तिमीले देखेछौ होला कतै फुटेको छ भने पानी बाहिर निस्किन्छ अब यहाँ प्रेसरमा फ्लो नभएको है यो माथि आउँथेन है पाइप भनेको जहिले नि प्रेसर फ्लो हुन्छ र अब जुन डाइरेक्सनमा फ्लो भएको छ हैन त्यहाँ एनर्जी लस भइहाल्छ भन्छ यहाँको पानी चाहिँ माथि यहाँसम्म चढ्यो भने अब यहाँ चाहिँ त्यहाँसम्म चढ्दैन है त्यो भन्दा केही एमएम चाहिँ थोरै नै हुन्छ भेन्चुरिमिटरमा र यो दुईटाको डिफरेन्स गरिसकेपछि जुन आयो त्यो भनेको मेरो के भयो प्रेसर डिफरेन्स कति रहेछ त एच रहेछ अथवा यसमा आउने P1 बाइ गामा माइनस मैले खास के गरेको त P2 बाइ गामा गरे भने मेरो कति आयो एच आयो अलि यो होरिजेन्टल छ फेरि पाइप होरिजेन्टल छ भने यसको सेन्टरसम्म लिँदाखेरि हैन यो यहाँदेखि माथि यहाँदेखि यहाँसम्मको चाहिँ P1 बाइ गामा भयो यहाँदेखि यहाँसम्मको चाहिँ P2 बाइ गामा भयो र यहाँभन्दा मुनिको चाहिँ Z1 भयो अनि यहाँभन्दा मुनिको चाहिँ Z2 भयो अब होरिजेन्टल भएको केसमा चाहिँ Z1 = Z2 हुन्छ है त्यो काटिन्छ यहाँ लेख्न परेन तर यो होरिजेन्टल नभइकिन भर्टिकल भइदियो भने त्यतिखेर मैले त्यसलाई पनि यहाँ राख्नु पर्यो र यो दुईटाको कम्बिनेसन जुन छ यहाँदेखि यहाँसम्मको जुन यो हाइट छ यो हाइटलाई फेरि के भन्छ रे यो हाइटलाई चाहिँ पिजोमेट्रिक हेड भन्छ फेरि है पिजोमेट्रिक हेड भन्यो भने त्यो डेटम जहाँ लेख्थेँ मैले त्यो Z प्लस यो P बाइ गामा गऱ्यो भने त्यसलाई हामीले पिजोमेट्रिक हेड भन्थ्यौँ र अब यो सेक्सन र यो सेक्सनमा लाउने के हो त त्यही बर्नौलिस इक्वेसनै लाउने हो अब 1 देखि 2 सम्म चाहिँ अब D1 यताको डायमिटर A1 यताको डायमिटर P1 यताको V1 यताको भेलोसिटी भनेर अब यो अनुसार चाहिँ सेक्सन 1 र सेक्सन 2 मा बर्नौलिस इक्वेसन लाउने P1 बाइ गामा V1² प्लस Z1 = यो भइहाल्यो यो होरिजेन्टल हुने बित्तिकै त Z1 = Z2 भइहाल्यो त्यो काट्न पाइयो
हुन्छ यति बाँकी रह्यो P1 minus P2 by gamma जुन छ त्यो भनेको यो दुईटा भेलोसिटीको डिफरेन्स भयो र पक्कै पनि यहाँ के हुन्छ त अब भेलोसिटी बढी हुन्छ है किन भेलोसिटी बढी भयो यहाँको भन्दा V1 भन्दा V2 किन ग्रेटर हुन्छ क्रस सेक्सनल एरिया कम छ अनि क्रस सेक्सनल एरिया कम भएर के भयो त डिस्चार्ज बढी हुने भयो डिस्चार्ज कसरी बढी हुन्छ ए डिस्चार्ज त त्यही हुन्छ सर A1 V1 बराबर A into B हुन्छ नि त के भन्छ कन्टिन्युटी इक्वेसन लाग्यो टर्म हो के रे कन्टिन्युटी इक्वेसन हो कन्टिन्युटी इक्वेसन अनुसार चाहिँ डिस्चार्ज त एउटै हुनु पर्यो त्यहाँ अब जङ्सन छ भने त्यो जङ्सनमा डिस्चार्ज जोड्दाखेरि 0 आउनु पर्यो हैन कन्टिन्युटी इक्वेसन अनुसार चाहिँ भने यहाँ डिस्चार्ज इक्वल बनाउन लागि चाहिँ यहाँ एरिया ठुलो थियो A1 ठुलो थियो त्यही भएर भेलोसिटी थोरै हुने भयो यहाँ A2 सानो छ हैन A2 सानो थियो र अब V2 चाहिँ बढ्ने भयो है डिस्चार्ज इक्वल बनाउन लागि चाहिँ ल अब यो इक्वेसन आयो यो P1 minus P2 by gamma लाई मैले यो h भन्ने हुन्छ हैन यो दुईटाको डिफरेन्स भनेको यो h हो चाहिँ यो h भनेको त्यही भइहाल्यो अनि यसलाई यसरी लेख्न पाइयो अनि कन्टिन्युटी इक्वेसन युज गर्यो कन्टिन्युटी इक्वेसन युज गरेर V1 निकाल्यो अनि V1 लाई लएर सब्स्टिट्युट गर हैन अहिलेको त्यो h मा लएर सब्स्टिट्युट गर अनि यहाँ चाहिँ अब यो मिलाऊ अनि मिलाउँदै जाँदाखेरि V2 भनेर यति आउँदो रहेछ A1 divided root over A1 को स्क्वायर minus A2 को स्क्वायर root over twice GH भनेर आयो अनि डिस्चार्ज निकाल्न पर्यो भने यो आयो अब यो कुन डिस्चार्ज हो त एक्चुअल डिस्चार्ज होला त यो के होइन होला एक्चुअली होला सर एक्चुअली होला किन ला तिमीलाई एक्चुअली होला भनेर दुईटैमा चाहिँ त्यो वाटरको लेभल चाहिँ हेर्ने एक्चुअली मेजर गरिएको हुन्छ नि त हाइट त्यो भएर हो र 1 देखि 2 सम्म जाँदाखेरिको हेड लस त कहाँ लेख त नि एक्चुअल हुन लागि चाहिँ सधैँ के लिन पर्छ हामीले त्यो कोएफिसिएन्ट अफ डिस्चार्ज लिन पर्यो है CD को भ्यालु तिमीले भने जस्तै एक्चुअल हो भने CD को भ्यालु कति आउँछ 1 आउँछ CD को भ्यालु 1 छैन भने त्यो भेन्चुरिमिटरको पनि के हुँदो रहेछ त ओरिफिस मिटरको कोएफिसिएन्ट भए जस्तै भेन्चुरिमिटरको पनि कोएफिसिएन्ट हुने भयो फेरि र यसबाट गर्दा र एक्चुअल चाहिँ मिल्दैन यहाँ हामीले के थप्नु पर्छ त CD नै थप्नु पर्छ CD थप्यौं भने बल्ल यसलाई के भन्न मिल्छ एक्चुअल डिस्चार्ज अब त्यो भेन्चुरिमिटर जसले प्रड्युस गर्छ जसले बनाउँछ हैन त्यसले चाहिँ त्यो भेन्चुरिमिटर कम्पनी अनुसार चाहिँ त्यसको CD को भ्यालु चाहिँ फरक हुन सक्छ र प्राय स्ट्यान्डर्डै बन्छ डाइमेन्सन लगभग फिक्स डाइमेन्सन पाइन्छ है किनभने पाइपमा जोड्नु पर्यो पाइप जति जति डायमिटरको पाइन्छ र त्यही अनुसारको भेन्चुरिमिटर चाहिँ बनाउनु पर्यो यो भनेको थ्योरेटिकल डिस्चार्ज हो एक्चुअल निकाल्नलाई CD लाउनु पर्यो कोएफिसिएन्ट अफ डिस्चार्ज भनेर र Q इक्वल्स टु यहाँ CH भन्यो यो ख्याल गर फेरि है यो C भनेको चाहिँ कुन चाहिँ C हो त यति लामर्ते C भनेर नि दिन सक्छ त्यो C भन्यो भने कन्स्ट्यान्ट अफ भेन्चुरिमिटर र यो सम्झिनु पर्यो त्यो कोएफिसिएन्ट अफ डिस्चार्ज हैन कन्स्ट्यान्ट हो र यो कन्स्ट्यान्टको भ्यालु यति भनेको हो है यहाँ मैले अघि ट्वाइस डी छोडेछु यहाँ h मात्रै भेरिएबल हो नि त अरु सबै त कन्स्ट्यान्ट हो त्यो भेन्चुरिमिटरको A1 र A2 त फिक्स्ड हुन्छ हैन अनि ट्वाइस g भनेको नि फिक्स्ड भयो अनि h मात्रै भेरिएबल हो यसमा चाहिँ र त्यो बाइक चाहिँ अरु सबैलाई कन्स्ट्यान्ट भन्न मिल्यो त्यसलाई हामीले भेन्चुरिमिटरको कन्स्ट्यान्ट भन्न मिल्छ एक्चुअल डिस्चार्ज निकाल्नलाई CD थप्न पर्यो अनि CD भन्यो भने यहाँ यो सम्झिनु पर्छ फेरि है यो CD हिसाबमा दिँदाखेरि कोएफिसिएन्ट अफ भेन्चुरिमिटर भनेर दिन सक्छ अब कोएफिसिएन्ट अफ भेन्चुरिमिटर रहेछ भनेर तिम्रो योसँग झुकिन भएन यसलाई चाहिँ कन्स्ट्यान्ट भन्छ यो कन्स्ट्यान्ट अफ भेन्चुरिमिटर हो कोएफिसिएन्ट भनेर दियो भने त्यो CD हो अथवा त्यो चाहिँ कोएफिसिएन्ट अफ डिस्चार्ज दिएको भन्ने कुरा थाहा पाउनु पर्यो यो CD दिएको भनेर थाहा पाउनु पर्यो र अहिले चाहिँ मैले पिजोमिटर युज गरेको थिएँ हैन पिजोमिटर युज नगरिकिन हामीले के पनि गर्न सक्छौं त यहाँ अब युट्युब म्यानोमिटर राख्न नै मिल्यो हैन यहाँदेखि यो युट्युब म्यानोमिटर राख्दिन पनि सक्छ CD ग्रुपकोले त यो न्युमेरिकल गरेथ्यो हैन तिमीलाई मैले एउटा अपर्चुनिटी पनि दिएको थिएँ अरु ग्रुपले त
प्र्याक्टिस गरे हौ भने च्याप्टर 5 तिर न्युमेरिकल गरेछ भने थाहा होला। अब युट्युब म्यानोमिटर राखेर गर्दाखेरि चाहिँ यो केस चाहिँ आउँछ फेरि। अब यसमा यो किन तल गयो त, यो यति हाइट जाने अनि यो यति मात्रै हाइट किन गएको, यहाँ बढी हाइट जाने यहाँ थोरै हुने किन भएको अरे? अनि यो चाहिँ हाम्रो युट्युब म्यानोमिटरको रिडिङ भयो है। यो भ्यालु मात्रै दिन्छ हामीलाई एचएम भनेर मात्रै। यो फर्मुला सम्झे पनि भयो नसम्झे पनि यो त निकाल्न मिलिहाल्छ। यो लेभलमा तिमीले प्रेसर इक्वल गरेपछि आइहाल्छ त्यो त। यो किन बढी गएको अरे, यहाँ हाइट बढी किन भएको अनि यहाँ थोरै किन भएको? थाहा भएन? यहाँ किन बढी भएको हाइट, यहाँदेखि यहाँसम्म प्रेसर बढी भएर यसरी हो। यसलाई हामीले के भन्छौँ रे, एचजिएल है, हाइड्रोलिक ग्रेडियन्ट लाइन हो यो। यहाँ भएको पिजोमेट्रिक हेड र यहाँसम्म भएको पिजोमेट्रिक हेडलाई जोड्यौँ भने त्यसलाई हामीले के भन्छौँ, हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छ। र योभन्दा माथि अर्को के आउँछ, काइनेटिक एनर्जी हेड भनेर, V1 स्क्वायर अपन ट्वाइस जी, यताको पनि V2 स्क्वायर अपन ट्वाइस जीलाई पनि जोड्यौँ भने त्यो चाहिँ हाम्रो टोटल एनर्जी लाइन थियो है। यो भागमा प्रेसर बढी हो नि त होइन, प्रेसर बढी हुने बित्तिकै यताकोले यसलाई बढी प्रेसर दिन पायो अनि यताबाट यता फ्लो हुँदाखेरि प्रेसर त घट्छ है, त्यसले गर्दा यसले धेरै प्रेसर दिन सक्दैन। अब यो युट्युब म्यानोमिटर राखेर दिन पनि सक्छ। यो फर्मुला सम्झिए पनि भयो, नसम्झे पनि यो लेभलमा हामीले पिजोमिटर जसरी सल्भ गरेको थियौँ होइन, यहाँ र यहाँको डिफ्रेन्स निकाल्न तिमीले सकिहाल्छ भने त्यसमा चाहिँ प्रेसर लेभललाई इक्वल गर्ने बित्तिकै आउँछ त्यो चाहिँ। अब यो हिसाब हेर ल। अनि त्यो पोखरै छ कि घर त फर्केको छैन होला कि कहिले, अन्त प्र्याक्टिकल हुने भयो, फर्किने कुरा नि भएन। यस्तो नोटिस त आहार छ प्र्याक्टिकल हुने। फोनमा आइसक्यो हो, यो हप्तामा फ्लुइडको भ्याउने अन्य हो। सिडी ग्रुपको चाहिँ यही हप्ता हुन्छ, अरूको पनि हुन्छ। टाइम मिलाउनु पऱ्यो पहिला। त्यहाँ ल्याबमा सबै लथलिङ्गै थियो, सबै फोहोर पानी थियो, त्यो सफा गर्न हुन्थ्यो अरे, सफा गऱ्यो होला नि। अनि यो हप्ता शनिबार हुन पनि सक्छ, शुक्रबार एक दिन चाहिँ प्र्याक्टिकल हुन्छ है, एक दिन भ्याइन्छ। 3 ग्रुपको एक दिन गऱ्यो भने भ्याइन्छ। सर कतिवटा प्र्याक्टिकल गर्छौँ र हामीले अब हेरौँ कतिवटा गर्ने, गर्न मिल्ने त्यहाँ 5-6 वटा छ। तिमीहरूले प्र्याक्टिकलमा लेख्ने चाहिँ 3टा होला, अरू चाहिँ डेमो हेर्ने। अब यो क्वेसन हेर।
क्वेसन पढ्यौ त तिमीहरूले के गर्ने रहेछ रेट अफ फ्लो निकाल भने ह सिडी देखेकै छ ए माथिको फर्मुला लासै आइहाल्छ अब यो माइनसमा दिएको कुरा ख्याल गर्नु पर्यो अनि क्यू निकाल सक्यो अब यो प्र्याक्टिस गरेर दिन्छु तिमीहरूले भेन्चुरिमिटरको भयो त्यस्तै गरी भेन्चुरिमिटरको सबै प्र्याक्टिस गर है तीनटा न्युमेरिकल प्र्याक्टिस गर्नु पर्छ यसको एउटा होरिजेन्टल भयो एउटा चाहिँ भर्टिकल राखेको केस हेर अनि त्यसमा युट्युब म्यानोमिटर राखेको केस हेर है पिजोमिटर राखेर दियो भने दुईटाको डिफरेन्स मात्रै गरे हुन्छ भने अनि युट्युब म्यानोमिटर राखेर दियो भने यो दुईटाको प्रेसर डिफरेन्स थाहा पाउन लागि चाहिँ यो लेभलमा तिमीले प्रेसर इक्वेट गर्न पर्ला अथवा सिधै फर्मुला लाए पनि हुन्छ सिधै फर्मुला लायो भने नि आइहाल्छ त्यो फर्मुला भनेको नि इक्वेट गरेर आएको है हामीले पहिला गरेको थियौँ नि च्याप्टर 5 मा चाहिँ आयो त्यस्तै गरी इन्क्लाइनमा राखेर दिन्छ इन्क्लाइनको नि हेर्नु पर्यो सबै एउटै कुरा हो एउटै प्रिन्सिपल हो त्यसपछि छ अर्को अर्फिस मिटर भनेर ल हेर त यो फिगर हेर अर्फिस मिटर भनेको के बुझ्दो रहेछ के बुझ्छ के रहेछ ओरिफिस मिटर भनेको असीम पौडेल के रहेछ ओरिफिस मिटर भनेको ओरिफिस मिटर के रहेछ रोशन बराल जस्तै रेट अफ फ्लो थ्रु पाइप मेजर गर्ने डिभाइस मेजर गर्ने डिभाइस त रहेछ अनि कस्तो हुँदो रहेछ त यो फिगरलाई हेरेर के बुझिन्छ यो फिगरमा हेर्यौ भने र अहिलेको भेन्चुरिमिटरलाई हेर अब है भेन्चुरिमिटर कसरी राखिन्छ पाइपमा यो दुईटा पाइप जोड्न पर्यो भने है यो दुईटा पाइप जुन थियो है हामीले यहाँ के गर्छौँ भेन्चुरिमिटर राखेर जोडेको छ यो हैन अब मैले भेन्चुरिमिटर नराखेकिन दुईटा पाइपलाई जोड्दाखेरि है यहाँ दुईटा पाइपलाई जोड्ने भनेको मसँग के उपाय हुन्छ अर्को मैले यहाँ सकेट राखेर
अब यो सकेट राख्ने जुन ठाउँ छ यही चाहिँ मैले के राख्ने हो त अरफिस मिटर चाहिँ यहाँ छिराउने पर्ने हो क्या अरफिस मिटर भनेको एउटा सर्कुलर डिस्क जस्तै हो है बिचमा चाहिँ के छ एउटा ओपनिङ हुन्छ है हाम्रो ओरिफिस जस्तै यो ओपनिङ मात्रै हुने हो हुन्छ यो दुईटा पाइपलाई जोड्दाखेरि मैले भेन्चुरिमिटर राखेर यस्तो हुने भयो यो दुईटा पाइपलाई जोड्दाखेरि सकेट राखेर जोड्यो भने त्यसमा मैले के राख्न मिल्छ त एउटा ओपनिङ सर्कुलर ओपनिङ राखेको छ यसमा यो भनेको जुन छ यसलाई हामीले ओरिफिस प्लेट भन्छौँ है यो ओरिफिस प्लेट सर्कुलर हुन सक्यो पाइप चाहिँ सर्कुलर छ भने अनि यहाँ चाहिँ के छ यो सर्कुलर यताबाट हेर्दाखेरि चाहिँ भनेको यहाँदेखि यहाँसम्म हेऱ्यो भने यो गोलै हुने भयो अनि यहाँ चाहिँ ओपनिङ छ है यति भाग चाहिँ ओपनिङ भयो अथवा ओरिफिस भयो यो पाइप र यो पाइपलाई जोडेको यहाँ यसले त्यो जोड्ने ठाउँमा चाहिँ के राख्यो त एउटा ओरिफिस मिटर राख्यो भने ओरिफिस मिटर चाहिँ अब यो र भेन्चुरिमिटरमा खासै फरक छैन है यो सस्तो पर्छ भनेको छ यहाँ भेन्चुरिमिटर भन्दा र डिस्चार्ज निकाल्ने तरिका त लगभग उही नै हो बर्नोलिस इक्वेसन लाएरै हो यहाँ सेक्सन 1 लेखेको छ अनि जहाँ चाहिँ मिनिमम यो भेना कन्ट्र्याक्ट आउँछ त्यहाँ चाहिँ के भयो त सेक्सन 2 भयो अब त्यसपछि हामीले जानेको के हो त्यही बर्नोलिस इक्वेसन हो त्यही बर्नोलिस इक्वेसन लाउने हो नि दुईटा सेक्सनमा बर्नोलिस इक्वेसन लाऊ एच निकाल अब यो Z1 र Z2 यहाँ राखे पनि हुन्छ नराखे नि फरक पर्दैन यो होरिजेन्टल भएको केसमा त Z1 र Z2 बराबर हुन्छ अनि H यहाँबाट अहिलेको जस्तै V2 निकाले पहिला हैन V2 आइसक्यो त्यस्तै गरी V2 आइसकेपछि एक्चुअल भेलोसिटी निकाल्यो यहाँ पहिला चाहिँ है कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भनेको त यही नै थियो एक्चुअल एरिया बाइ ओरिफिसको एरिया हैन भेना कन्ट्र्याक्टरको एरिया बाइ त्यो थियो अनि क्वान्टिटी इक्वेसन युज गर्यो त्यहाँबाट V1 निकाले छ त्यसलाई लगेर माथि राख्यो हैन V2 निकाल्यो अनि Q निकाल्यो यो आयो एकचोटि लेखेपछि पुग्छ यो है सबै एउटै कुरा हो एउटै टाइपको हो एकचोटि लेख्न चाहिँ पर्यो यहाँ लेख्दाखेरि यहाँ Q निकाल्दाखेरि यहाँ पनि सिडी छ अनि यहाँ पनि सिडी छ अब यो दुईटा सिडी नराखिकिन एउटा मात्रै सी राख्छन् अनि है यो सी भनेको यो मानेर अब यो सी यो राख्ने बित्तिकै यो सी योलाई तिमीले यहाँ सब्स्टिट्युट गर्यो भने यही आउँछ फेरि र अब यसमा ख्याल के गर्नु पर्यो सिडी भन्ने हुँदैन है हामीलाई सिडी दिँदैन यो ओरिफिस मिटर सोध्दाखेरि यो सी दिन्छ यो सी भनेको के हो त ओरिफिस मिटरको कन्स्ट्यान्ट हो अब यो ओरिफिस मिटरको कोएफिसिएन्ट नदिकिन कोएफिसिएन्ट अफ डिस्चार्ज भनेर मात्रै दियो भने चाहिँ सिडी हुन सक्छ है त्यो सिडी हो नत्र चाहिँ कोएफिसिएन्ट अफ डिस्चार्ज ओरिफिस मिटरको भनेर दियो भने यो चाहिँ के हो त सी हो यो सी र सिडीमा चाहिँ झुकिन हुन्न फेरि यसमा चाहिँ लगभग सेम हो अनि फर्मुला नि लगभग उस्तै छ नि यो फर्मुला त भेन्चुरिमिटरकै फर्मुला जस्तै छ खालि सिडीको ठाउँमा सी मात्रै आएको यो हेर अनि त्यस्तै गरी नोजल मिटर भन्ने छ अर्को पनि यो पनि फ्लो मेजरिङ डिभाइसै हो र यो भेन्चुरिमिटरै हो फेरि है भेन्चुरिमिटरै हो तर भेन्चुरिमिटरको पछाडिको भाग जुन थियो यहाँ है त्यो भाग चाहिँ नराखेको मात्रै हो थ्रोटसम्म मात्रै हो थ्रोटभन्दा उताको छैन र त्यसको र भेन्चुरिमिटरको फर्मुला एउटै हो फेरि हामीले थ्रोटभन्दा यतापट्टिको त लिएको पनि थिएनौँ होइन थ्रोटलाई सेक्सन 2 त नअडेकोलाई सेक्सन 1 भनेको यसको डेरिभेसन सोध्दैन है यो भेन्चुरिमिटरै हो कहिलेकाहीँ भेन्चुरिमिटर नभनिकन नोजल मिटर भनेर दियो भने पनि झुकिन भएन है फर्मुला चाहिँ सबै एउटै आउँछ त्यस्तै गरी आजको अन्तिम टपिक भनेको पिटट ट्युब हो पिटट ट्युबको काम भनेको अरू हामीले जुन तीनटा डिभाइस हेर्यौँ त्यो तीनटा डिभाइसबाट डिस्चार्ज निकाल्ने थियो भने पिटट ट्युबबाट के निकाल्ने हो त भेलोसिटी निकाल्ने हो है यो भेलोसिटी निकाल्नलाई चाहिँ युज हुन्छ कसरी हुन्छ भन्दाखेरि चाहिँ ल हेर यो हो पिटट ट्युब है यसलाई पिटट ट्युब भन्छ यो पिटट ट्युब चाहिँ 90 डिग्रीमा छ अब यहाँबाट पानी आउँदाखेरि है यहाँ भएको पानी चाहिँ के भयो त यहाँ रोकिने भयो यहाँदेखि माथि जाने गइसक्यो त्यसपछि यहाँबाट त फ्लो त यसरी हुन्छ अब हैन हो यो पोइन्टलाई चाहिँ पानी जुन रोकिएर बस्छ अब त्यो है त्यो पोइन्टलाई चाहिँ यहाँ स्ट्याग्नेसन पोइन्ट भनेको र यो पाइपको केस भयो भने मात्रै यहाँ पानी आउँछ है यो एच चाहिँ यो पाइप होइन ओपन च्यानल फ्लो हो खोलामा अब हामीले प्राय पिटट ट्युब चाहिँ यो उसमा भन्दा पनि पाइपमा भन्दा नि खोलातिर युज गर्छौँ है खोलातिर लगेर राख्यो भने अब जुन पोइन्टमा इन्सर्ट गरेको छौ है त्यहाँबाट चाहिँ जति पानी चढ्छ यहाँ माथि अब होरियल लेभलदेखि जुन गयो त्यो चाहिँ एच हो
यसरी दुईटा आउँदैन। पाइपको केसमा मात्रै पो पाइपको प्रेसरमा फ्लो हुन्छ है। प्रेसरमा फ्लो हुँदाखेरि यहाँ पिजोमिटर राख्यो भने त्यहाँ माथि चढ्छ पानी, तर ओपन च्यानल फ्लोमा त्यस्तो हुँदैन है। ओपन च्यानल फ्लोमा चाहिँ तिमीहरूले अब क्यानलतिर गएर त्यसरी पाइप राख्यौ भने यसको जति लेभल छ त्यो पिजोमिटरमा नि त्यहीसम्म बस्छ है, माथि चढ्दैन। अथवा चाहिँ यसको एचजिएल जुन थियो हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्ने, त्यो हाइड्रोलिक ग्रेडियन्ट लाइन र यो सर्फेस चाहिँ के हुन्छ, कोइन्साइड हुन्छ, एकै ठाउँ पर्छ त्यो चाहिँ। त पाइपको केसमा त भित्र प्रेसर हुन्छ, प्रेसर फ्लो भएको भएर मैले यहाँ पोल बनाएँ भने पानी बाहिर निस्किहाल्छ। अब यसबाट भेलोसिटी कसरी आउँछ त भनेर चाहियो भने पनि के गर्ने हो त, हो यो लेभल र अर्को लेभल, यो सेक्सन 2 माने भने यतापट्टिको यही लेभलमा मैले यतापट्टि सेक्सन 1 माने भने 1 र सेक्सन 2 मा चाहिँ मैले के गर्छु त, अब बर्नौलिस इक्वेसन अप्लाई गर्छु अनि आइहाल्छ है। ल यहाँ युज गरेको हो एमा यो एउटै लेभलमा है, ए पोइन्टमा कति छ र बी पोइन्टमा चाहिँ बर्नौलिस इक्वेसन लगाएर हेर। फरक चाहिँ खालि केमा आउने भयो त, होरिजेन्टल लाइन छ Z1 र Z2 इक्वल भयो हैन। V2 लाई चाहिँ 0 मानेको हो, यो ख्याल गर्नु पर्यो, किन V2 लाई 0 मानेको भन्ने थाहा हुनु पर्यो। र त्यस्तै गरी P1 बाइ गामा त h हुने भयो है। P1 बाइ गामा भनेको त यहाँदेखि यहाँसम्मको यो कति छ, h छ। अनि यहाँ जुन प्रेसर आउँछ अब यो भन्दा माथिको हेड कति छ त, यहाँदेखि यहाँसम्म हो हेड त, चाहिँ h + h भयो। यति गरेपछि सकियो, भेलोसिटीको फर्मुला एउटै आउँछ। अब तिमीले मलाई खालि के भन्नु पर्यो, V2 लाई किन 0 लिएको होला भनेर। त्यो स्ट्याग्नेन्ट पोइन्टमा हुने भएर भेलोसिटी 0 हुने होला नि हो होला। ल ठिकै छ, त्यही हो। अब भेलोसिटी जुन छ, यो खोलाको भेलोसिटी कति रहेछ भनेर निकाल्न पर्यो नि, यो हुन्छ है। तर यसरी मात्रै निकालेर हुन्न, तिमीले सर्वेमा हाइड्रोग्राफिक सर्वे पढ्दाखेरि थाहा हुन्छ हामीलाई 0.6 डेप्थ, यो खोलाको डेप्थ जति छ यहाँदेखि 0.6 टाइम्स, यसलाई स्मल डी भनौँ मैले, स्मल 0.6 टाइम्स डीमा चाहिँ हामीले एभरेज भेलोसिटी लिन्छौँ। पिटर ट्युबबाट नाप्नु पर्यो भने कहिले चाहिँ 0.2 मा अनि 0.8 टाइम्स डीमा लिएर यो दुईटाको एभरेज गरेर हामीले 0.6 मा लिन्छौँ है। पिटर ट्युबबाट मेजर गर्न पर्यो भने V1 भनेको √2 GH आउँछ, अनि एक्चुअल भेलोसिटी भन्यो भने CB सँग मल्टिप्लाई गर्न पर्यो अनि सक्यो। ल यहाँसम्म तिमीले हेर। यसपछि भनेको अर्को टपिक हो नच एन्ड वायर भन्ने, अलिकति फरक छ। स्ट्याग्नेसन पोइन्ट हो नि त त्यहाँ, त यहाँ पानी मुभ हुँदैन नि त, यो चढिसकेको पानी त। पानी फ्लो हुँदाखेरि यो पोइन्टमा त फ्लो कसरी हुने भयो त, यता जाने भयो, यहाँ रोकिएको यो पानी त यहीँ अडिने भयो, यहीँ रोकिने भयो यति पानी त। ल यहाँसम्म हेर। अनि त्यसपछि नच एन्ड वायर चाहिँ यो लामो छ, यो एकै दिन भ्याउनु पर्छ। यो एउटै टपिक हो, अघि त पढे जस्तै एउटै खाले डेरिभेसन हो सबै। तर टाइप्स अफ नोट्स अनि टाइप्स अफ वायरले गर्दाखेरि धेरै फर्मुला थपिन्छ, फेरि सजिलै हुन्छ। तर एकचोटि नलेखिकन सकिन्न फेरि है, त्यो फर्मुला धेरै भइसकेपछि एकचोटि प्र्याक्टिस त गर्नु पर्यो। ल स्लाइड चाहिँ म बेलुकातिर राखिदिन्छु, अनि यहाँसम्म तिमीले पढ अनि अलि बढी न्युमेरिकल प्र्याक्टिस गर। यो च्याप्टरबाट सजिलै न्युमेरिकल आउँछ, अनि डेरिभेसन पनि सोध्छ, डेरिभेसन पनि हेर्नुपर्छ। अब तिमीहरूको कति बजे हेऱ्यो क्लास अर्को? अब सुरु हुन्छ। अब सुरु हुन्छ। ल अब 2 दिन पढ्यो भने, अब 2टा क्लास भयो भने हाम्रो यो च्याप्टर 6 सकिन्छ। 2टा टपिक पढ्न बाँकी रह्यो यो च्याप्टरमा। अब यो नच एन्ड वायर भन्ने, र अब एउटा ट्याङ्कबाट चाहिँ ट्याङ्कमा ओरिफिस राख्यो भने कति टाइममा चाहिँ यो ट्याङ्क चाहिँ खाली हुन्छ भनेर चाहिँ एउटा हिसाब सोध्छ तिमीहरूलाई त्यहाँबाट। त्योबाट एउटा 100% क्वेसन चाहिँ एउटा यो ट्याङ्कबाट आउँछ, र यो नच एन्ड वायर र ओरिफिसबाट एउटा क्वेसन आउँछ है। ल अब भोलि 6 बजे भेटौँला बिहान। रेकर्डिङ अफ गरिदिनु न। हस्।